सर्वभौमै फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सम्पूर्णमा। भित्र भएका नकारात्मक विचारहरू जसरी दीप प्रज्वलनपछि धुवा बनेर वातावरणमा बिलाए त्यसै गरी बिलाउँदै जाउन् अनि जसरी निस्वार्थ दीपले आफू जलेर प्रकाश छरिरहेको छ त्यसै गरी नै हामी सम्पूर्ण सङ्घमा आबद्ध सदस्यहरूले सङ्घप्रति निस्वार्थ भावनाले सेवा गर्दै जाउँ भन्ने पूर्ण कामना गर्दछु मित्रहरू र कार्यक्रमलाई निरन्तरता प्रदान गर्ने जमर्को गर्दैछु। यसै क्रममा आमन्त्रित प्रमुख अतिथिगण तथा यस सङ्घ आबद्ध सदस्यहरूलाई स्वागत सहितको मन्तव्य राखिदिनको लागि यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका सदस्य श्री एकराज शिवाकोटीज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। एकराजी तथा चौथो वार्षिक साधारण सभाको सभाध्यक्ष यसै पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका अध्यक्ष श्री रमेश घिमिरेज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै उपस्थित हुनुभएका प्रमुख अतिथि नेपाल मोबाइल वितरक सङ्घका अध्यक्ष श्री दिनेश सुल्यादोज्यू, विशेष अतिथिज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू र यस सङ्घका हाम्रो कार्य समिति पदाधिकारीज्यूहरू र हाम्रो यस संस्थामा सङ्घमा आबद्ध रहनुहुने हाम्रा सम्पूर्ण व्यवसायी मित्रहरू र उपस्थित सम्पूर्ण यस सङ्घका शुभचिन्तक शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ र म यस सङ्घको सदस्य एकराज शिवाकोटीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हिजो जस्तो लाग्छ हामी 2-4 साथीहरू भेला भएर छलफल गर्दै हाम्रो यस क्षेत्रका हामी सबै व्यवसायीहरू एकबद्ध भएर सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ है भन्दै सङ्घमा आबद्धता समृद्धि सहयोग र भाइचाराको सम्बन्धता भन्ने मूल नारालाई आत्मसात गर्दै छरिएर रहेका क्षेत्रका व्यवसायीहरू एकबद्ध भएर अगाडि बढौँ भनेर स्थापना भएको सङ्घ आज चौथो वर्ष पार गरिसकेको छ। यस क्षेत्रका सम्पूर्ण व्यवसायीहरूको हकहितमा काम गर्दै व्यवसायीहरूको ऐक्यबद्धता बढाउँदै आजसम्म आइपुग्दा हाम्रो यस क्षेत्रका झन्डै 100 जनाभन्दा हाराहारी व्यवसायीहरू चाहिँ साथीहरू आबद्ध हुनुभएको छ र विभिन्न परिस्थितिमा व्यवसायीहरूको व्यवसाय स्तर उन्नतिका लागि मात्र नभई विभिन्न सामाजिक क्षेत्रमा पनि अग्रसर भएर आफ्नो उपस्थिति जनाउँदै आएको यस व्यवसायी सङ्घ यस संस्था आजसम्म यस अवस्थामा सम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण व्यवसाय मित्रहरू र यहाँ आबद्ध हाम्रा सम्पूर्ण सदस्य मित्रहरू र हामीलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग सद्भावको अपेक्षा गर्दछौँ र यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको दोस्रो अधिवेशन र चौथो साधारण सभा यस कार्यक्रममा हाम्रो सभापतित्व गर्नुभएका यस सङ्घका अध्यक्ष श्री रमेश कुमार घिमिरेज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू र उपस्थित रहनुभएका यस सङ्घमा आबद्ध हाम्रा व्यवसायी साथीहरू र हाम्रा अन्य शुभचिन्तक शुभेच्छुकहरू सम्पूर्ण उपस्थित जति हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ र यस सङ्घको सदस्य म एकराज शिवाकोटीको तर्फबाट हार्दिक स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद एकराज शिवाकोटीज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर जानुभयो। मित्रहरू, एउटा सानो टुक्रा सुनाउन अनुमति भएको छ। युद्धमा मात्र हुन्छ आपसमा जुधेर विजय, युद्धमा मात्र हुन्छ आपसमा जुधेर विजय, कहाँ भइन्छ र मित्र एक्लै कुदेर विजय। हजुर, 4 वर्षको अवधिमा तपाईँ र म एक्लैबाट हामीसम्म आइपुग्दा तपाईँ र म भित्र भएका स्वार्थ, तपाईँ र म भित्र भएका व्यक्तिगत दुश्मनीहरू, तपाईँ र म भित्र भएका व्यावसायिक एउटा
के भन्छ खिचलोहरू तपाईँ र मभित्र भएका असहयोगी मानसिकताहरू, एक्लोपनाहरू र सङ्कुचित भावनाहरूलाई बिचैमा छाडी हामी भन्ने भावनाको पूर्ण विकास भइसकेको पनि आज चौथो वर्ष भइसकेको छ मित्रहरू। आज हामी त्यसकै अवसरमा चौथो वार्षिक साधारण सभा र दोस्रो अधिवेशन मनाउन गइरहेको छु र भोलिका दिनहरूमा पनि यस्तै पूर्ण साथ रहनेछ भन्ने मैले अपेक्षा गर्दछु। अतिथिगण तथा मित्रहरू, आजको यस कार्यक्रमलाई सफल बनाउन हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि तथा अतिथिगणहरूलाई हामीले यस कार्यक्रममा निर्णय भए अनुसार मायाको चिनो प्रदान गर्ने जमर्को गरेका छौँ। यसै क्रममा मायाको चिनो स्वीकार गरिदिन हुनको लागि आजको कार्यक्रमको प्रमुख अतिथि श्री दिनेश जुलादुज्यूलाई अनुरोध गर्दछु। साथै मायाको चिनो प्रदान गरिदिन हुनको लागि पढेर प्रदान गरिदिन हुनको लागि श्री रमेश कुमार घिमिरेज्यूलाई अनुरोध गर्दछु। यस्तै अतिथिगणहरू जमर्को गरेका छौँ ताकि भोलिका दिनहरूमा पनि यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यावसायिक सङ्घसँग सम्बन्ध रहिरोस् भन्ने हामीले कामना गर्दै मायाको चिनो प्रदान गर्ने जमर्को गरेका छौँ। त्यस्तै कोटेश्वर मोबाइल व्यवसायी सङ्घ अध्यक्ष श्री भरत भट्टराईज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। भरत भट्टराईज्यू सङ्घका अध्यक्ष श्री भरत भट्टराईज्यूलाई म अगाडि बोलाउँदछु र मायाको चिनो स्वीकार गरिदिनु हुनको लागि म माफ गर्नुहोला, म पढेर सुनाउन चाहन्छु। मायाको चिनो यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको दोस्रो अधिवेशनको अवसरमा अतिथिको निमन्त्रणा स्वीकार गरी कार्यक्रमको शोभा बढाइदिन आउनु भएकोले सम्झना स्वरूप यो मायाको चिनो प्रदान गर्दछौँ। यस्तै मायाको चिनोकै क्रममा उपत्यका सङ्घ चाबहिलका अध्यक्ष श्री शोभित प्रसादज्यूलाई पनि म मञ्चमा बोलाउँदछु। शोभित प्रसादज्यू, धन्यवाद। त्यस्तै ललितपुर मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री सन्तोष घिमिरेज्यूलाई पनि म मञ्चमा बोलाउँदछु। त्यस्तै भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घबाट पाल्नुभएका माधव प्रजापतिज्यूलाई पनि म मञ्चमा बोलाउँदछु। त्यस्तै सफल उपत्यका मोबाइल व्यवसायी सङ्घ बालाजु कलङ्कीको प्रतिनिधित्व गर्दै आउनुभएका श्री अर्जुन चालिसेज्यूलाई नै म मञ्चमा बोलाउँदछु। यस्तै नामै काफी छ भनेको चाहिँ नि मैले भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घका उपाध्यक्ष हुनुहुन्छ रुकेश रञ्जित ओ पोजिटिभ। धन्यवाद सम्पूर्ण अतिथिगणहरूलाई। हाम्रो सानै भए नि मायाको चिनो स्वीकार गरिदिनु भयो। यो मायाको चिनोले तपाईँ हाम्रो सम्बन्ध अझै प्रगाढ हुनेछ भनी हामी सम्पूर्ण सङ्घ आबद्ध सदस्यहरूले विश्वास लिएका छौँ। यस्तै यो मायाको चिनोकै क्रममा हामीले सानो तिनो योगदान गर्ने साथीहरूलाई पनि हामीले कदर स्वरूप केही न केही गर्ने गर्छौँ। साथीहरू, यस्तै यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको स्थापना कालदेखि हालसम्म हरेक कार्यक्रममा आफ्नो अडियोहरू बनाएर हाम्रो कार्यक्रम रक्तदान, प्रिय सांस्कृतिक कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरूमा आफ्नो अडियो बनाएर आफ्नो आवाजले हामीलाई कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु हुने निस्वार्थ भावनाका सहयोगी श्री प्रकाश चौलागाईज्यूलाई पनि मायाको चिनो प्रदान गर्ने जमर्को गरेका छौँ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि श्री प्रमुख अतिथिज्यूलाई पुनः एकपटक म विनम्र अनुरोध गर्दछु। प्रकाश चौलागाईज्यू, श्री प्रकाश चौलागाईज्यू यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घले आयोजना गर्ने हरेक कार्यक्रमहरूमा तपाईँबाट प्राप्त भएको सहयोग र सक्रियताको कदर गर्दै यस सङ्घको दोस्रो अधिवेशनको अवसरमा सम्झना स्वरूप यो मायाको चिनो प्रदान गर्दछु। धन्यवाद। हाम्रो जुन कार्यक्रमको लागि अतिथिहरूको एउटा निमन्त्रणा
दिएका थियौँ। यसै क्रममा आफ्नो व्यस्तताका बावजुद पनि विभिन्न समयहरू छोडेर हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिन हाम्रो अतिथिगणहरू उपस्थित हुनुहुन्छ। यसै क्रममा काभ्रेले इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ अध्यक्ष सत्या श्रेष्ठजी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि म मञ्चमा बोलाउँदछु र खादा तथा गाड वितरण गरिदिनु माएको चिनो पनि प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथीहरू आजको यस कार्यक्रमका सभाध्यक्षज्यू हाम्रो अतिथिलाई माएको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। मित्रहरू, समय बलवान हुन्छ। समयले कसैलाई पनि डोर्याएर हिँड्न सक्दैन मित्रहरू। हामी आफै समयको पछि दौडिनु पर्ने हुन्छ मित्रहरू, नत्र समयले हामीलाई पुरानै धरातलमा छोडेर आफू अगाडि बढ्छ। त्यसैले समयसँगै हिँड्न सक्नु भनेको कुनै पनि व्यक्ति सफल हुनु हो। प्रगतिशील हुनु छ भने हामीले समयसँगै मोडिनु पर्दछ, समयको चालसँगै आफ्नो चाललाई गति दिन सक्नु पर्दछ मित्रहरू। भन्नुको अर्थ के हो भने मित्रहरू, हामी व्यवसायीहरू आजको दिनमा आइपुग्दा एक्लै व्यवसाय गरेर बसिरहेका छौँ। एक्लै आफ्नो तरिकाले व्यवसाय सञ्चालन गर्दाखेरि आइपर्ने समस्याहरूलाई हामी एक्लै समाधान गर्न सक्दैनौँ। तसर्थ हामी कुनै न कुनै सङ्घ संस्थासँग सुरक्षाको निम्ति भए पनि आबद्ध हुन आजको आवश्यकता हो मित्रहरू। समयको माग पनि यही हो मित्रहरू। र अपरिहार्य छ यो सङ्घमा सदस्यता लिनु भनेको। त्यसैले आगामी दिनहरूमा कोही छुट्नुभएका मित्रहरू छन् भने सङ्घमा आबद्ध हुनु होला। हामीले पहिले भनेका छौँ सङ्घमा आबद्धता, समृद्धि, सहयोग अनि भाइचाराको प्रतिबद्धता भन्ने एउटा मूल नारालाई आत्मसात गर्दै कोही साथीहरू छुट्नु भएको छ भने सङ्घमा आउनु होला भन्ने अनुरोध गर्दछु। मित्रहरू, क्षणिक र व्यक्तिगत स्वार्थलाई मात्रै हेर्ने हो भने कुनै पनि सङ्घ संस्थाले व्यक्तिको लागि 2% बढी फाइदा दिएको महसुस मैले गरेको छैन। तर दामाशाही व्यवहारको अपेक्षा जसले राख्नुहुन्छ, सामूहिक हितको अपेक्षा जसले राख्नुहुन्छ, उहाँहरूलाई कुनै पनि सङ्घ संस्थाले जुनसुकै कार्यक्रम नगरे पनि 98% भन्दा माथि सहयोग गरेको मैले महसुस गरेको छु र साथीहरूले त्यही महसुस गरेको आशा गरेको छु। मित्रहरू, हिजोको 4 वर्ष अवधि अगाडिको हाम्रो व्यवसाय स्थल आजको व्यवसाय स्थल साथीहरू कतिले महसुस गर्नुभएको छ? कति सम्मान छ तपाईँहरूको कार्यक्रम? हिजो एक्लै हुँदा आँखा तर्ने बटुवाहरू आज आँखा झुकाएर हिँडेका छन्। हिजो एक्लै हुँदा आँखा तर्ने बटुवाहरू आज आँखा झुकाएर हिँडेका छन्। म अनि तिमीलाई देखाउने दम्बहरू हामी एक भएपछि लुकाएर हिँडेका छन्। आज आँखा झुकाएर यही होइन सम्मानजनक व्यवसाय मित्रहरू? के यही होइन र परिवर्तन? के यही होइन र एउटा सङ्घमा आबद्ध हुँदाको फाइदाहरू मित्रहरू? तसर्थ ढिला नगरौँ है मित्रहरू। तपाईँलाई गर्व हुनुपर्छ मित्रहरू। आज तपाईँको पछाडि सङ्घ आबद्ध 100 जना भन्दा बढी सदस्यहरू उभिएका छन्। त्यति मात्र होइन मित्रहरू, नेपालभरि छरिएर रहेका व्यवसायी सङ्घहरूको एउटा छाता सङ्गठन तदर्थ कमिटी बन्दै गरेको तदर्थ कमिटी नेपाल मोबाइल वितरक महासङ्घ तपाईँको सुरक्षाको निम्ति ढाल बनेर अगाडि उभिएको छ। गर्व गर्नुहोस् मित्रहरू। म नमन गर्छु सङ्घको। समय धेरै खर्चे मित्रहरू, म बोल्दा कहिलेका धेरै बोलिन्छ। त्यसैले कार्यक्रमको स्वरूप निर्धारण भए म चाहिँ यस सङ्घको दोस्रो अधिवेशनलाई अझै निरन्तरता दिने कोसिस गर्नेछु र यस सङ्घको दोस्रो अधिवेशन सफलताको साथै आफ्नो बहुमूल्य समय सान्दर्भिक भनाइहरू सहितको मन्तव्य राखिदिनु हुनको लागि ललितपुर मोबाइल व्यवसाय सङ्घ अध्यक्ष श्री सन्तोष घिमिरेज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। सन्तोष घिमिरेज्यू। प्रमुख अतिथि दिनेश सुलाइज्यू, मोबाइल वितरक सङ्घका अध्यक्ष, सभापति रमेश घिमिरेज्यू, पूर्वी उत्तर मोबाइल इलेक्ट्रोनिक्स सङ्घ। अब आजको यो तपाईँहरूको खुसीको घडी भनौँ, समग्र व्यवसायी साथीहरूलाई एकजुट बनाएर चौथो वार्षिक साधारण सभासम्म आइपुगेर दोस्रो अधिवेशन गर्न लाग्दै हुनुहुन्छ। समग्र साथीहरूको हितको लागि तपाईँले गर्नुभएको प्रयासको एकदम हामी सराहना गर्दछौँ। साथै तपाईँहरूबाट हामीले तपाईँहरूभन्दा हामी पछाडि सुरु भएका र तपाईँहरूको योगदानको कदर गर्दै हामीले पनि हाम्रो क्षेत्रमा एउटा संस्थालाई सुरुवात गरेका छौँ। जिल्ला स्तरीय संस्थागत मोबाइल व्यवसायी संस्था भनेर त्यसको म आफैले चाहिँ त्यसको नेतृत्व गरिरहेको छु। यसै गरी अब तपाईँहरूकै साथ सहयोग
त्यही गर्दा हामीले पनि यसै गरी तपाईँहरूले जस्तै तपाईँहरूलाई निम्ता गरेर हाम्रो संस्थाको पनि उ गर्न पाइयोस् र तपाईँहरूबाट हामीले सिक्ने अवसर भयो र यसरी सङ्गठित भएर व्यवसायी साथीहरूलाई एकत्रित गरेर लिएर जानुभएको रहेछ। साह्रै खुसी पनि लाग्यो। साथसाथै कार्यक्रममा सम्पूर्ण साथीहरूलाई हाम्रो क्षेत्रका व्यवसायी मित्रहरूलाई बोलाएर भेटघाट हुने अवसर पनि प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूको कार्यकाल सफल रहोस्। कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरू, सदस्य साथीहरू साथै अहिले नेतृत्व गर्नुभएका अध्यक्षज्यू रमेशजीलाई सहित सम्पूर्ण कार्य समितिलाई आगामी दिनमा प्रगतिको कामना गर्दै मेरो विषय चाहिँ धन्यवाद। ललितपुर मोबाइल व्यवसाय सङ्घ अध्यक्ष श्री सन्तोष घिमिरेज्यू। त्यस्तै मन्तव्यकै क्रममा भक्तपुर विद्युतीय सामग्री व्यवसाय सङ्घ उपाध्यक्ष श्री रुकेश रञ्जित ओ पोजिटिभलाई म मञ्चमा बोलाउँदैछु। धन्यवाद बुटबसज्यू। कार्यक्रमका सभापति अध्यक्ष रमेश घिमिरेज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणमा र सहभागी मित्रहरूमा मेरो अभिवादन छ। म रुकेश रञ्जित अलिकति भूमिका बाँडेर हाम्रो उद्घोषकज्यूले हाइलाइट गर्नुभएको छ, धन्यवाद छ उहाँलाई पनि। मोबाइल वितरक मैले पहिलो दिनदेखि नै यहाँहरूको सङ्गठन विस्तारको क्रममा रमेशजीको खटाइ, तपाईँहरूको अधिवेशन, तपाईँहरूको पिकनिक लगायत सम्पूर्ण कार्यक्रममा मैले सहभागी हुने अवसर पाएको छु। तपाईँहरूको कार्य समिति मात्र होइन, तपाईँहरूको सदस्यज्यूहरूको सक्रियता सराहनीय छ। अझै यो क्षेत्रमा तपाईँहरूले जुन सङ्गठन विस्तार गर्नुभयो, जुन तरिकाले काम गर्नुभयो, यसमा हामीले आफ्नो तर्फबाट थोरै भए पनि सल्लाह र सुझाव दिएर हामी पनि सहभागी बन्न पाएको हुनाले चाहिँ हामी पनि यसमा गौरवान्वित नै छौँ। विगत 4 वर्षदेखि तपाईँहरूले जुन तरिकाले यो क्षेत्रको विस्तृत गर्न, यसलाई अगाडि बढाउन र यहाँको व्यवसायहरूलाई जुन हक हित कायम गराउन तपाईँहरूले जुन प्रयास गरिरहनु भएको छ र यो सङ्घले जुन किसिमले काम गरिरहेको छ, यो एकदमै यो क्षेत्रको व्यवसायीहरूको लागि आवश्यक थियो। र पहिला यो पेप्सी कोला, यो काँडागाडी साइड भनेको काठमाडौँबाट पनि नछुइने र भक्तपुरबाट पनि नछुइने ठाउँमा एउटा व्यावसायिक शक्ति यहाँबाट विकास भएर अहिले छुट्टै एउटा पहिचान बनाउने स्थितिमा तपाईँहरूले पुर्याउनु भएको छ। यसको अब काम गर्दै जाँदाखेरि केही कुराहरू छुट्नु र हरेक काम गर्दाखेरि हरेक चरणमा केही परिमार्जनका गुन्जाइसहरू रहन्छ। तर आजको कार्यक्रममा पनि अलिकति सुझावको रूपमा ग्रहण गर्नु होला। मैले तपाईँहरूको कम्प्लेन गर्न खोजेको होइन, अलिकति तपाईँहरूले स्थानीय निकाय सुरक्षाकर्मीहरूलाई नेतृत्व गरिदिनुहुन्छ, उहाँहरूलाई पनि सहभागी बनाउनु भएको भए हामी सबैसँग मिलेर जानुपर्छ। स्थानीय निकायहरूसँग पनि, सुरक्षाकर्मीहरूसँग पनि। किनभने हामीले जुन तरिकाले हाम्रो व्यवसायलाई परिमार्जन गरेर हामीले जसरी अगाडि बढिरहेको हुन्छौँ, त्यहाँ हामीले सुरक्षा निकायदेखि लिएर स्थानीय निकायहरूको सहयोग अपरिहार्य हुन्छ। यो क्रममा चाहिँ हामीले हाम्रा विभिन्न घटनाहरू होला, चोरी होला, यावत कुराहरू होला, यस्तोमा सुरक्षा निकायहरूले चाहिँ हामीलाई एकदमै सहयोग गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले उहाँलाई सम्मान गर्ने वा यस्तो कार्यक्रममा बोलाउँदाखेरि हामी उनीहरूसँग घनिष्ठता बढाउन सक्छौँ। त्यो भएर अलिकति यसमा तपाईँहरूले अगाडि बढ्नु होला भन्ने मेरो सानो सुझाव दिन चाहन्छु। र अर्को भनेको तपाईँहरूको अब दोस्रो अधिवेशन छ। अहिलेसम्म 4 वर्ष भयो रमेशजी लागिराख्नु भएको छ। कार्य समितिका साथीहरू मैले चिनिरहेको छु, सायद उहाँले चिन्नु नभए पनि मैले सबैजनाको सक्रियता हरेक कार्यक्रममा हेरिरहेको छु। यहाँहरूले गर्नुभएको कार्यक्रमको उच्च कदर गर्दछु र आगामी नेतृत्व पनि योभन्दा एकदम राम्रो नेतृत्व आएर यो सङ्घलाई अझै दरिलो रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। धन्यवाद। रुकेश रञ्जितज्यूलाई साँच्चै नै उहाँले भन्नुभएको जस्तै स्थानीय निकायहरूलाई पनि सहकार्य गरेर लैजाँदा अझै पनि राम्रो हुन्थ्यो भने हामीले कामना गरेका थियौँ। र एउटा साथै जानकारी पनि गराउन चाहन्छु, हामीले यस कागेश्वरी मलेर नगरपालिकाका नगर प्रमुखलाई चिठी पनि दिएको हो। कारणवश उहाँ आज अर्को पनि कार्यक्रम भएको कारणले गर्दा आजको हाम्रो कार्यक्रम उपस्थित हुन सक्नु भएन। अब आगामी दिनहरूमा हामी फेरि पनि कोसिस गर्नेछौँ है, त्यसको लागि धन्यवाद रुकेश। त्यस्तै मन्तव्यकै क्रममा भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घ अध्यक्ष श्री माधव प्रसाद प्रजापतिज्यूलाई म मञ्चमा बोलाउँदछु। माधव प्रसाद प्रजापतिज्यू भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घ।
पूर्व उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको साधारण सभा बस्नुभएको छ। यस कार्यक्रमका सभापति एवं यस सङ्घका अध्यक्ष रमेश घिमिरेज्यू, त्यस्तै प्रमुख अतिथि नेपाल मोबाइल सङ्घका अध्यक्ष, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट महानुभावहरूमा म भक्तपुर विद्युतीय सामग्री व्यवसाय सभाबाट हार्दिक यहाँहरू अझ पक्कै पनि अधिवेशन भएपछि नयाँ कार्य समिति आउने नै होला र अहिले आउने नयाँ जुन कार्य समिति जुन प्यानल छ उहाँलाई म अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरूको सफल कार्यकालको लागि उहाँहरूको चाहिँ कार्यकाल सफल रहोस्। अहिले जुन विश्व कोरोना भाइरसको महामारीको अवस्था छ, यो कोरोना भाइरसको महामारीले गर्दा विश्व नै एकदम ओझेलमा परेको अवस्था छ। हाम्रो व्यापार व्यवसाय पनि खस्किएको अवस्थामा छ र नेपालमा पनि यो कोरोना भाइरसको महामारीले गर्दा विगत 9 महिनादेखि हाम्रो व्यवसाय खस्किएको अवस्थामा छ। यो अवस्थामा हाम्रो इलेक्ट्रोनिक्स मोबाइल व्यापार व्यवसाय पनि एकदम खस्किएको अवस्थामा छ, जसले गर्दा अहिलेसम्म पनि हाम्रो व्यवसाय चाहिँ त्यति राम्रो रूपमा अगाडि बढेको अवस्था छैन। यो समय तबसम्म रहन्छ जबसम्म यो कोरोनाको खोट आउँदैन, तबसम्म यो यस्तै रहनेछ यो व्यापार व्यवसाय। त्यसैले अब हामी चाहिँ आफ्नो व्यापार व्यवसायले जस्तो अवस्थामा छ अहिले त्यही अवस्थामा हामी सामाजिक दूरी कायम तथा स्वास्थ्य मापदण्ड अपनाई हामी आफ्नो व्यापारिक व्यवसायलाई अगाडि बढाउनु पर्ने हुँदैछ। भन्छन् नि एउटा चाहिँ पानी परेपछिको आकाश खुले चाहिँ अहिलेको हाम्रो व्यापार व्यवसाय भनेको पानी पर्दाखेरि जस्तो छ त्यही किसिमले ओझेलमा परेको अवस्था छ। यो बेलामा हाम्रो व्यापार व्यवसाय खस्किएको अवस्था छ। जब पानी परेपछि जुन आकाश खुल्छ त्यो बेला हाम्रो चाहिँ व्यापार व्यवसाय चाहिँ एकदमै तीव्र रूपले अगाडि बढ्नेछ। त्यसैले हामी त्यो दिनको प्रतीक्षामा रहौँ। त्यो दिन हाम्रो चाहिँ व्यापार व्यवसाय आजभन्दा धेरै अगाडि बढ्नेछ, आजभन्दा 10 गुणा अगाडि हाम्रो बढ्नेछ। त्यसको लागि सम्पूर्ण व्यवसायी साथीहरू त्यो दिनको पर्खाइरमा रहौँ। त्यो पक्कै पनि अब चाँडै आउनेछ। त्यो म एउटा कुरा के गर्न चाहेँ भने अहिले हाम्रो जुन चोरीको भिन्पिटी छ, चोरी चकारी हुने, विशेष गरी मोबाइल पसल इलेक्ट्रोनिक्स पसलमा चाहिँ चोरी हुने गर्दछ। चोरहरूले पनि इलेक्ट्रोनिक्स पसल मोबाइल पसल नै विशेष गरी राख्नेछ, किनकि मोबाइल भनेको सानो एटम छ। सानो एटम भएकोले झोलामा धेरै अट्ने कारणले गर्दाखेरि विशेष गरी मोबाइल पसल नै राख्ने गर्दछ। यति भन्दै आगामी दिनहरूमा यस सङ्घले अझै प्रगति गरोस् र सदस्यहरूको हक हितलाई विशेष चाहिँ प्राथमिकता दिउन् भन्दै आजको यस कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। सरले भन्नुभएको जस्तै चोरी भइसकेपछि सामान बरामद गर्दा विभिन्न कठिनाइहरूको हामीले सामना गरिरहेका पनि छौँ हिजोका दिनहरूमा र यस सन्दर्भमा एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। र आज सन्दर्भवश आज यस कार्यक्रममा नेपाल मोबाइल माफ गर्नुहोस्, नेपाल मोबाइल व्यवसाय महासङ्घका तदर्थ कमिटीका धेरैजसो यहाँ पदाधिकारीज्यूहरू हुनुहुन्छ। यस विषयमा हामीले हिजो पनि कुरा उठाएका छौँ र यो कुरालाई नोटिस गरियोस् भन्ने म कामना पनि गर्दछु। साथै सरले भन्नुभएको जस्तो हामीले 2 वर्षमा लगभग अघिल्लो 2 वर्षमा धेरै चोरी हाम्रो क्षेत्रमा भएको कारणले गर्दा विगत 2 वर्षमा हामीले 2 चोटि 3 चोटि प्रहरी सहकार्यमा हाम्रो क्षेत्रमा भएको सुनचारी व्यवसाय र मोबाइल व्यवसायहरूलाई राखेर सेफ्टीको सम्बन्धमा, चोरीबाट बच्ने सम्बन्धमा के गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ प्रहरी प्रशासनलाई र विज्ञहरूलाई पसलमा लगेर तपाईँका कमी कमजोरीहरू केलाउँदै हामीले सेफ्टीको लागि सकेसम्म कोसिस गरिरहेका छौँ। र सरलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। एकदम सान्दर्भिक कुरा उठाइदिनु भएको छ र त्यस सम्बन्धमा म महासङ्घको ध्यान आकर्षण गराउन पनि चाहन्छु। धन्यवाद भाइ। त्यस्तै अब मन्तव्यलाई कति लम्ब्याउने, यसै क्रममा आजको लागि एकदम मिठो मन्तव्य राखिदिनु हुनको लागि कोटेश्वर मोबाइल व्यवसायी सङ्घका अध्यक्ष तथा नेपाल मोबाइल व्यवसायी महासङ्घका तदर्थ कमिटी अध्यक्ष श्री भरत भट्टराईज्यूलाई मञ्चमा बोलाउँदैछु। भरत भट्टराईज्यू। नमस्ते। यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको 4औं वार्षिक स्थानीय सभा तथा दोस्रो अधिवेशनका सभापति गर्नुभएका हाम्रा राज्यका सभापतिज्यू, त्यस्तै नेपाल मोबाइल वितरक सङ्घका अध्यक्षज्यू, त्यस्तै भक्तपुर इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, काभ्रेली मोबाइल व्यवसाय सङ्घ अध्यक्षज्यू, ललितपुर मोबाइल व्यवसाय अध्यक्षज्यू, उपत्यका मोबाइल व्यवसाय सङ्घ अध्यक्षज्यू, सफल उपत्यका मोबाइल व्यवसाय सङ्घ अध्यक्षज्यू लगायत यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घका पदाधिकारी
साथीहरू र आफ्नो अमूल्य समय प्रदान गरेर आउनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइ व्यवसाय मित्रहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र एउटा मेरो कोटेश्वर व्यवसाय सङ्घको तर्फबाट साथै अहिले हामीले एउटा गठन गर्न लागिरहेको नेपाल मोबाइल व्यवसाय महासङ्घको तर्फबाट मेरो आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा आज सर्वप्रथम सबैमा म एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यसरी आज यस पूर्वी मोबाइल उपत्यका व्यवसाय सङ्घको यस्तो कोरोनाको बावजुद पनि तपाईँहरूले एउटा यस्तो कार्यक्रम गर्ने जमर्को गर्नुभयो, त्यसमा म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँबाट यो पूर्वी उपत्यका मोबाइल व्यवसाय सङ्घबाट अब हाम्रो कार्यक्रम पनि आगामी तर्जुमा गर्दाखेरि कार्यक्रमहरू तात्तै जानेछ। भोलिका दिनमा हामीले यहाँबाट केही कुरा सिकेर जानुपर्दछ भन्ने पनि सम्पूर्णमा म चाहिँ यो सचेत पनि दिन चाहन्छु भन्दै मेरो दुई सम्प्रदायको अझै पनि यस चौथो वार्षिक सारांश अथवा दोस्रो अधिवेशनलाई आउने के अरे हाम्रो कमिटीलाई चाहिँ म अग्रिम बधाई दिन चाहन्छु भन्दै बिदा गर्न चाहन्छु। स्वीकार्नुहोस्। धन्यवाद। धन्यवाद। उहाँले आफ्नो मिठो मन्तव्य र समय सान्दर्भिक मन्तव्य राखेर जानुभयो। उहाँलाई पनि एकपटक धन्यवाद दिन चाहन्छु। साँच्चै नै मित्रहरू, हाम्रो एउटा छाता सङ्गठन नभए हामीलाई नहुने भएको छ। हामी स्थानीय निकायमा सङ्घ संस्था दर्ता त भएका छौँ, तर स्थानीय निकायको सङ्घ संस्थाको आवाज कसैले पनि नसुन्ने रहेछ। त्यस कारणले गर्दा यसको तत्काल आवश्यकता महसुस गरी विगतमा होमवर्कहरू पनि भइरहेका छन्। र यो कोरोना नभइदिएको भए आजसम्म हामी दर्ता भएर आधिकारिक रूपमा यस कार्यक्रममा उपस्थित भइसक्ने थियौँ। त्यो गर्वको विषय हुने थियो। तैपनि हामी यो कोरोनाको बावजुद पनि अब तातै छिटै यस महिनापछि नै यही कुरा भइरहेको छ। यो महिनापछि नै यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदै चाहिँ छिटोभन्दा छिटो दर्ता प्रक्रियामा जानेछौँ भन्ने आशा राखेको छौँ। र हामीलाई नेपाल मोबाइल व्यवसाय महासङ्घ अत्यन्तै आवश्यकता छ मित्रहरू, ताकि माथिका कुराहरू तलका कुराहरू माथिल्लो निकायसम्म पुर्याउनलाई मद्दत गरोस्। तपाईँ हामीले सक्दैनौँ मित्रहरू। त्यस कारणले गर्दाखेरि आशा गरौँ अबको निकट भविष्यमा हामीले यो खबर पनि सुन्न पाउनेछौँ है। धन्यवाद। व्यवसाय मित्रहरू, स्थापना कालदेखि हालसम्म माफ गर्नुहोला मित्रहरू, अन्तमा मन्तव्यको क्रमलाई नै कन्टिन्यू दिउँ, त्यसपछि मात्र अगाडि बढौँ भन्ने म अनुमति माग्दछु। कार्यक्रम विषयले अलिकति चेन्ज गर्ने अनुमति चाहे मैले। अन्तमा हाम्रो यस कार्यक्रमलाई शुभकामना प्रदान गरिदिनु हुनको लागि यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घलाई उत्तरोत्तर प्रगतिको कामना गरिदिनु हुनको लागि र समय सान्दर्भिक आफ्नो मिठा भनाइहरू राखिदिनु हुनको लागि नेपाल मोबाइल वितरक सङ्घका अध्यक्ष तथा आजको कार्यक्रमको प्रमुख अतिथि श्री दिनेश चुल्यादेज्यूलाई मञ्चमा बोलाउँदछु। प्रमुख अतिथिज्यू। धन्यवाद है उद्घोषक मित्रज्यू। म आज यहाँको यो जुन प्रस्तुतिले एकदमै प्रभावित छु। कार्यक्रमलाई वास्तवमा यो कार्यक्रम जस्तो एउटा जुन स्तर दिने काम चाहिँ यो कार्यक्रम उद्घोषणले गर्नुहुन्छ, उहाँको हातमा हुन्छ। उहाँले एकदमै राम्रो गर्नुभएको छ। मलाई जुन कार्यक्रममा एकदमै एउटा राम्रो महसुस गरेँ। आजको यस पूर्वी उपत्यका मोबाइल व्यवसाय सङ्घको चौथो वार्षिक साधारण सभा जुन हुन गइरहेको छ, सो कार्यक्रमका सभापतिज्यू श्री रमेश घिमिरेज्यू, नेपाल मोबाइल व्यवसायी महासङ्घ तदर्थ कमिटीका अध्यक्ष भरत भट्टराईज्यू, त्यसमा आसीन अतिथिगणहरू, यस पूर्वी उपत्यका मोबाइल व्यवसाय सङ्घका पदाधिकारी एवं सदस्यहरू लगायत सम्पूर्णमा मेरो नमन। सर्वप्रथम त म पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु कि यो कोरोना भन्ने भयावह महामारीले जुन घाउ दिएको छ हामीलाई, त्यो घाउ चाँडै निको भएर पहिला भन्दाखेरि पनि राम्रो खालको अवस्था सिर्जना होस्। भनिन्छ नि समस्यामा अवसर पनि सँगैसँगै आउँछ। हुनसक्छ नेपालीले यही समस्या यही आपद विपदमा राम्रो अवसर पाउँछ कि 2020 जसरी कोरोनाले बिगाड्यो 21 त्यस्तै त्यसको क्षतिपूर्ति दिने गरी राम्रो भएर आउँछ कि यही कामना चाहिँ म यही मञ्चबाट गर्न चाहन्छु है। अनि सर्वप्रथम त म तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु है। तपाईँहरूको यो जुन यो कार्य समितिको कार्यकाल एकदमै सफल भएको मैले महसुस गरेको छु। किनकि अब हिजोको दिनमा त थाहा हुँदैन, तर आजको टाइममा चाहिँ हामीसँग फेसबुक चलाउँछौँ। फेसबुकमा हरेक गतिविधिहरू सबै कुराहरू हामी जानकार हुन्छौँ। र त्यो सबै हेर्दाखेरि यहाँहरूले व्यावसायिक र सामाजिक पनि दायित्व वहन गर्ने गरी जुन काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म एकदमै तपाईँहरूलाई धन्यवाद बधाई भन्न चाहन्छु।
अब सायद मैले अरूले भन्दा अलिक धेरै बोलेँ कि जस्तो लाग्यो म बिसाउन चाहेँ आफ्नो कुरा र अन्तमा म यो पूर्वी उपत्यका मोबाइल व्यवसायी सङ्घका अहिलेका सम्पूर्ण पदाधिकारीहरूलाई बधाई धन्यवाद दिँदै अब आउने आगामी पदाधिकारीहरूलाई म यही मञ्चबाट शुभकामना दिन चाहन्छु। मोबाइल व्यवसायको जय होस्। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि हो। साह्रै सान्दर्भिक कुराहरू गरेर जानुभयो उहाँले, वास्तवमा मिठा कुराहरू। त्यसैले हामी साथीहरूलाई भन्छौँ नि कुनै पनि कार्यक्रमहरू नछुटाउँ, अनिवार्य उपस्थित हौँ भनेको कारण यही नै हो। हामीले राज्यभित्र भइरहेका कति गतिविधिहरूको बारेमा आज जानकारी पाउँ। साथीहरूले महसुस गर्नुभयो होला नि, होइन? धन्यवाद पुनः एकपल्ट उहाँलाई। व्यवसाय मित्रहरू तथा अतिथिगण, यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घले अघि नै भनिसके आज चौथो वार्षिक साधारण सभा र दोस्रो अधिवेशन गर्दैछ। आजको दिनसम्म आइपुग्दाखेरि यस सङ्घलाई काँधमा काँध मिलाएर यस सङ्घलाई आफ्नो ढिलो जाइने भ्याएसम्मको योगदान गर्दै, यस सङ्घलाई गोजीको पैसा निकालेर भए पनि सहयोग गर्दै, यस सङ्घलाई आफ्नो व्यक्तिगत कामहरू थाती राखेर भए पनि सङ्घको कार्यक्रमलाई अगाडि बढाउँदै निरन्तरता दिँदै आउनुभएका यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घका कार्य समितिहरूलाई पनि हामीले सम्मान पत्र प्रदान गर्ने जमर्को गरेका छौँ। तसर्थ कार्य समिति पदाधिकारीहरूलाई हामीले सम्मान पत्रको लागि कार्य समिति पदाधिकारीहरू एक रोमा उभिदिन अनुरोध गर्दछु र म नाम भन्न गइरहेको छु। अध्यक्ष श्री रमेश कुमार घिमिरेज्यू, उपाध्यक्ष श्री हरिबोल ढङ्गालज्यू, महासचिव श्री सूरज थापाज्यू, सचिव प्रकाश कार्कीज्यू, कोषाध्यक्ष श्री विक्रम केसीज्यू, सदस्य एक राज शिवाकोटीज्यू, सदस्य समीर तिमल सिन्हाज्यू र सदस्य म स्वयं लाई पनि हामीले आज एउटा सम्मान गर्ने कार्यक्रमको एउटा सानो जगत गरेका छौँ र सम्मान पत्र वितरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री दिनेश सुल्याज्यूलाई अनुरोध गर्दछु। यस सङ्घका अध्यक्ष श्री रमेश कुमार घिमिरेज्यू, तपाईँ श्री रमेश कुमार घिमिरेज्यूले यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घलाई स्थापना कालदेखि हालसम्म अध्यक्ष पदमा रही निस्वार्थ भावनाले पुर्याउनु भएको अमूल्य योगदानको प्रदान गर्दै तपाईँलाई सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि आज कार्यक्रमको दिनेश सुल्याज्यूको हातबाट सम्मान अर्पण ग्रहण गरिदिनु हुनको लागि म यस कार्यक्रमका सभापति तथा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका अध्यक्ष श्री रमेश कुमार घिमिरेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। आगामी दिनहरू पनि उहाँको साथ र सहयोगको अपेक्षा हामी सम्पूर्णले गरौँ। धन्यवाद। त्यस्तै यस सङ्घका उपाध्यक्ष श्री हरिबोल ढङ्गालज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हरिबोल ढङ्गालज्यू, धन्यवाद। मैले पढेर सुनाएँ नि, यो सबैमा एउटै लेखेको छ, पद मात्र चेन्ज छ। कति साथीहरूलाई दिक्क लागिसक्यो होला, यो कतर सुन्दा कार्यक्रम सबैलाई मनमा बोल्न सक्छ। त्यस्तै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यस सङ्घका महासचिव श्री सूरज थापाज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सूरज थापाज्यू, धन्यवाद। त्यस्तै सचिव श्री प्रकाश कार्कीज्यूलाई पनि मञ्चमा बोलाउँदछु। प्रकाश कार्कीज्यू, धन्यवाद। त्यस्तै कोषाध्यक्ष श्री विक्रम केसीज्यूलाई पनि म मञ्चमा बोलाउँदछु। कोषाध्यक्ष श्री विक्रम केसीज्यू, धन्यवाद। त्यस्तै सदस्य क्रमशः एक राज शिवाकोटीज्यू, धन्यवाद उहाँलाई पनि। त्यस्तै सदस्य श्री समीर तिमल सिन्हाज्यू, त्यस्तै अन्तिम सदस्य म राम नेउपानेलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनलाई अध्यक्षज्यूलाई अनुरोध गर्दछु। एउटा ग्रुप फोटो खिच्न पाए हुन्थ्यो भन्ने हामीले कामना गरेका छौँ। सम्पूर्ण सम्मान ग्रहण गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई मलाई लाग्छ अझै पनि बुझ भएको छ एउटा
मैले गर्नुपर्ने कर्तव्य अझै बढेको छ भन्ने महसुस मैले गरेको छु। त्यस्तै यहाँ उपस्थित सम्पूर्ण यस सङ्घमा आबद्ध कमिटी पदाधिकारीहरूले पनि यो महसुस गर्नुभएको होला भन्ने मैले महसुस गरेको छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमको उद्घाटन सत्रको हामी अन्ततिर आइसकेका छौँ मित्रहरू। हामीले कार्यक्रमलाई जति लम्ब्यायो उति लम्बिन्छ हेर्नुहोस् मित्रहरू, जति बोल्यो उति बोलिन्छ। एउटा भनाइ छ नि, कुलो र कुरो जता लगे पनि त्यतै जान्छ। त्यस कारणले गर्दा म अब कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र अगाडि बढाउन जमर्को गर्दछु। यसै क्रममा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको आज अधिवेशन हो, तर गर्भसाथ महाधिवेशन भन्नुमा लागिरहेको दोस्रो अधिवेशन तथा चौथो वार्षिक साधारण सभाको उद्घाटन सत्रको समापन र बन्द सत्रको लागि अध्यक्ष मण्डलको घोषणा सहित आफ्नो बहुमूल्य भनाइहरू राखिदिनु हुनको लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ अध्यक्ष मिलन शाह दाजु, सफल व्यवसायी जे भने पनि हुन्छ, उहाँलाई म मञ्चमा बोलाउँदछु र आगामी कार्यक्रमको लागि बन्द सत्रको लागि अध्यक्ष मण्डल पनि घोषणा गरिदिए यो उद्घाटन सत्रको समापन गरिदिनु हुनको लागि म माइक हस्तान्तरण गर्न गइरहेको छु मित्रहरू। साथै मैले कार्यक्रम सञ्चालन गरिरहेको क्रममा कुनै पनि समस्याहरू भयो भने त्यसलाई सच्याएर सुनिदिनु भयो होला। आगामी कार्यक्रमहरूमा अझ योभन्दा पनि राम्रोसँग कार्यक्रम प्रस्तुत गर्न सकौँ त्यसको लागि तपाईँ सम्पूर्ण सदस्य उपस्थित आमन्त्रित गणहरूको एउटा सल्लाह सुझावको अपेक्षा सहित आजको उद्घाटन सत्रको अन्तिम बोली राख्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। राम नेउपानेको तर्फबाट अभिवादन स्वीकार्नुहोस्। धन्यवाद। आजको यस कार्यक्रम सञ्चालक हाम्रो यस संस्थाका सक्रिय सदस्य श्री राम नेउपानेज्यूलाई, यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका प्रमुख अतिथि, नेपालभरिका मोबाइल डिलर्सको छाता सङ्गठन नेपाल मोबाइल वितरक सङ्घका अध्यक्ष श्री सिनेश चुल्यादोज्यू, त्यसै गरी आजको यस मञ्चमा आसीन अतिथि नेपाल मोबाइल व्यवसायी महासङ्घ तदर्थ कमिटीका अध्यक्ष तथा कोटसुर मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री भारत बस्राईज्यू, त्यसै गरी अतिथि उपत्यका मोबाइल व्यवसायी सङ्घ चावेलका अध्यक्ष श्री शोभित बस्राईज्यू, त्यसै गरी भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घका अध्यक्ष श्री माधव प्रजापतिज्यू, त्यसै गरी अतिथि ललितपुर मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री सन्तोष घिमिरेज्यू, त्यसै गरी अतिथि भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घका उपाध्यक्ष श्री रुकेश रञ्जित ओफोचिलिज्यू, त्यसै गरी सफल उपत्यका मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री अर्जुन चालिसेज्यू, त्यसै गरी काभ्रेली इलेक्ट्रोनिक्स व्यवसायी सङ्घका अध्यक्ष श्री सत्य श्रेष्ठज्यू लगायत आजको यस कार्यक्रमलाई सबै रूपमा सफल बनाउन उपयुक्त हुनुभएका यस सङ्गठनका सदस्य साथीहरू, टेलिभिजन च्यानलमा पाल्नुभएका मिडियाकर्मी साथीहरू, यस पूर्वी उपत्यका मोबाइल व्यवसायी सङ्घका कार्य समिति साथीहरू र आजको यस कार्यक्रम हलमा उपस्थित तपाईँ सम्पूर्णमा म रमेश घिमिरे र यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन। सङ्घमा आबद्धता, समृद्धि, सहयोग र भाइचाराको प्रतिबद्धता यस सङ्घको मूल नारा। यो भनाइ खोज्नको लागि कति अप्ठ्यारो पर्यो। भनिन्छ जबसम्म चोट लाग्दैन तबसम्म मानिसले हस्पिटल औषधि उपचारको खोजी गर्दैन। 2068 सालमा मलाई यस्तो चोट लाग्यो। व्यवसाय गरेर बेलुका पसल बन्द गरेँ, घर गएँ आनन्दले सुतेँ। तर उज्यालो हुन नपाउँदा एउटा अननोन नम्बरबाट फोन आयो। यो मोबाइल पसलवालाको नम्बर हो। मैले हो सर, तपाईँको सटर फोडिएछ। कस्तो भयो होला त्यस समयमा। म त एकपटक जहाँबाट खसेँ जस्तो लाग्यो। साँच्चीकै जुर्क उठेँ। करिब 5 बजेको थियो। यो पुस माघ महिनाको कुरो हो। पसलमा आएर हेरेँ, बेलुका काउन्टरमा टन्न मोबाइलहरू थिए।
आउँदा छैन, खाली छ सर। म एक्लो थिएँ, मलाई साथ दिने मेरा यस्ता साथीहरू कोही पनि हुनुहुन्थेन। अहिले मलाई गर्व लाग्छ मेरो स्थानीय क्षेत्रमा स्थानीय साथीहरू हुनुहुन्छ। अलि माथिल्लो लेभलमा हाम्रो नेपाल मोबाइल वितरण सङ्घ छ, अब त्योभन्दा माथि पनि नेपाल मोबाइल व्यवसाय महासङ्घ बन्दैछ। त्यस दिनको चोटले अब मलाई यस क्षेत्रमा एउटा सङ्गठन व्यवसाय सङ्घ चाहिन्छ भन्ने उद्देश्यले मैले त्यो बेलामा यस क्षेत्रका लागि सङ्गठन बनाउनको लागि त्यस व्यवसायीहरूलाई मैले सर्च गर्न सुरु गरेँ। तर त्यस बेलामा यस क्षेत्रमा मुस्किलले 5 वटा मोबाइल पसल र 2टा इलेक्ट्रोनिक्स पसल थिए, जुन त्यो बेलाको पुरानो इलेक्ट्रोनिक पसल हाम्रो हरिबोल जङ्गालज्यूको हो। र त्यस बेला मोबाइल पसल मभन्दा पुरानो 2टा पसल थियो। त्यस बेला उहाँले पनि मोबाइल पसल गर्नुहुन्थ्यो। तर मभन्दा पहिला एकजना साथीहरू थियो, उहाँ सायद आज आउनुभयो कि आउनु, मनोज श्रेष्ठज्यू गाईको थियो। अब कोरम पुगेन, अब त गर्नै थियो, तर मैले त्यो सोच छोडिनँ। 68 सालको सोचलाई गर्दै जाँदा 2072 सालको अन्तिमतिर हामी अब त्यसपछि चाहिँ केही पसलहरू भएछन् यस पसल। अब चाहिँ अरू केही साथीहरूलाई नै संस्थाको खाँचोको महसुस गरेर केही साथीहरूले कुरा निकाल्नु। त्यसपछि आएर सबै साथीहरूलाई सङ्गठित गर्दै गर्दै हामीले 2073 साल फागुन महिनामा 30-32 जना साथीहरू जम्मा भएर यो जडीबुटी, पेप्सी कोला, काँडागाडी, घोटाटार, मूलपानी लगायतका क्षेत्रहरूको सबै साथीहरूलाई जम्मा गरेर अब यस व्यवसाय गरेर मात्रै हामीलाई 2 पैसा कमाएर बिहान बेलुकाको रोजीरोटी चलाएर मात्रै हामीलाई काम छैन। हाम्रो व्यवसाय व्यवस्थित हुनुपर्छ, हाम्रो व्यवसाय पारदर्शी हुनुपर्छ, हाम्रो व्यवसाय सुरक्षित हुनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घको जन्म गरेका थियौँ। आज खुसी लाग्छ 4 वर्ष पुरा गरेर 5औं वर्ष टेकेर यति माया गर्ने साथीहरू र हामीभन्दा अग्रज व्यक्तित्वहरूको माझ आफ्नो संस्थाका बारेमा केही भन्न पाउँछ। यसमा सहयोग सपोर्ट गर्ने सम्पूर्ण तपाईँलाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु। यसले 2073 सालमा व्यवसायीको हक र सुरक्षाका लागि भनेर जसरी संस्था स्थापना गर्यौँ, सुरुका दिनमा हामीलाई 2073 सालमा संस्था स्थापना गर्यौँ र त्यस बेला हामी सबै नयाँ साथीहरू थियौँ। संस्थाका बारेमा खासै हामीलाई केही पनि थाहा पनि थिएन, तर हामीलाई यति मात्र थाहा थियो हामी संस्थाको त भयौँ भने हामी 2-4 जना साथीहरू मिल्यौँ भने हाम्रो एकरूपता र एकजुट भयो भने पक्कै पनि भोलिको दिनमा यसले हामीलाई ठुलो सहयोग गर्नेछ भने त्यति मात्रै सोच बोकेर हामी एकदम अन्योन साथीहरू जम्मा भएर संस्थालाई सुरु गरेका थियौँ। तर आजसम्म आइपुग्दा केही कुराहरू थाहा भएको छ, त्यही पनि धेरै कुराहरू हामीले सिक्न बाँकी नै छ साथीहरू। त्यसले गर्दाखेरि त्यसपछि हामीले स्थापनापछि सुरुका 2 वर्ष पहिलो अधिवेशन अगाडि हामीलाई यस संस्था सङ्गठित गर्न र सदस्य साथीहरूलाई हाम्रो परिचय गराउन र हाम्रो कार्यालय स्थापनामा हाम्रो त्यसरी नै बित्यो। खासै हामी ठुलो प्रगति गर्न सकेनौँ 2 वर्षमा। 2 वर्षको अधिवेशन पनि हामीले नर्मल तरिकाले खासै हामीले बाहिरको पाहुनाहरूलाई पनि बोलाउन सकेनौँ, किनभने समय बलवान। है साथीले भन्नुहुन्थ्यो समय बलवान छ, हामीलाई त्यो समय त्यस्तै भयो, हामी त्यसरी नै बुझ्यौँ। र त्यसको 2 वर्षपछि हामी व्यवसाय आर्थिकको लागि हामीले आफ्नो एउटा बेस तयार गरिसकेका छौँ भने अब हामी बिस्तारै एउटा सङ्गठनले सामाजिक क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा र क्षेत्रगत हिसाबले अगाडि बढ्दै प्रत्येक क्षेत्र र अब राष्ट्रिय लेभलमा पनि हामीले यस संस्थाकै काम मिलाएर यस संस्थाकै काममा चढेर हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढ्थ्यौँ। त्यसपछि यस संस्थाले यस क्षेत्रमा विभिन्न सामाजिक कार्यहरू जस्तै रक्तदानका कार्यक्रमहरू हामीले लायन्स क्लबसँग मिलेर गऱ्यौँ। भक्तपुर विद्युत डोनर्स हाम्रो ओपोजिटिभ रुकेश रञ्जितजीको सहयोगबाट त्यहाँ पनि रक्तदान कार्यक्रम गऱ्यौँ। त्यसै गरी हामीले अब यस संस्थाको स्थापना कालमा हामीले के पनि गऱ्यौँ भनेदेखि यस व्यवसाय सङ्घमा आबद्ध सदस्य साथीहरूलाई अब यो चोरीको घटना नभएको अहिले अलिकति 6 महिना 10 दिन मात्रै भयो, हामी ताकि प्रहरी चौकी धाउनु परेको छैन। नभए हामी महिनामा एकचोटि 2 महिनामा एकचोटि हामी प्रहरी चौकी धाउँथ्यौँ, हाम्रो चौकीमा बास हुन्थ्यो। व्यवसाय स्थल पसलमा होइन, हाम्रो प्रहरी चौकीमा हुन्थ्यो।
त्यस्तो अवस्था थियो। त्यस्तो बेलामा कतिपय साना व्यवसाय, फेरि अर्को कुरा के पनि जोडिदिउँ भने यस क्षेत्रका व्यवसायहरू त्यति ठुला व्यवसाय र त्यो ठुलो जक्सन भएको एरिया पनि होइन, भित्री एरिया सानो पुँजीबाट व्यवसाय सुरु गरेको एरिया भएकोले त्यस्तो घटनाहरू घट्दाखेरि व्यवसायीहरूलाई साँच्चीकै त्यसपछिका दिनहरूमा अप्ठ्यारो पर्ने भएकोले यस संस्थाले त्यस्ता अप्ठ्यारोको बेलामा त्यस साथीलाई, त्यस सदस्यलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आर्थिक सङ्कलन गरेर पनि उसको व्यवसाय सुचारू गर्नको लागि पनि हामीले सहयोगको कार्यक्रमहरू ल्यायौँ र त्यो गरेका थियौँ। अहिले पनि आवश्यकता गरेका छौँ, हामीले त्यो कुरा नै गरिरहेका छौँ। त्यसै गरी हामीले यस संस्थाले अब सामाजिक कार्यको लागि कोरोना भाइरस कोभिड-19 को उसमा पनि हामीले जनचेतनामूलक कार्यक्रम नेपाल प्रहरी कार्यकारी प्रभागको हाम्रो संयुक्त रूपमा हामीले यस क्षेत्रका हरेक चोकमा गएर जनचेतनामूलक कार्यक्रम नै गरेकै छौँ। अहिले बिस्तारै हामी स्टेप गर्दै अगाडि बढ्दैछौँ। अब हाम्रो क्षेत्र पनि सानो छ, हाम्रो व्यावसायिक कारोबारको क्षेत्र पनि सानो छ। यसले गर्दा पनि हामीले सके जति अगाडि बढ्ने कोसिस अहिलेको यो चौथो अधिवेशनसम्म आउँदाखेरि हामीले गरेका छौँ र आउँदा दिनहरूमा र आउने नयाँ कार्य समितिले पक्कै पनि अझै यसलाई योभन्दा राम्रोसँग अगाडि बढाउने छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु। 2073 सालबाट आजको दिनसम्म आइपुग्दा साँच्चीकै एउटा भव्य रूपमा नभए पनि सभ्य रूपमा यस काठमाडौँ भ्यालीका तिनै जिल्ला लगायत काभ्रे जिल्लाका सबै मोबाइल व्यवसायका प्रतिनिधिहरूमा आफ्नो संस्थाको परिचय, आफ्नो साथीहरूको परिचय दिन पाउँदा साँच्चै एकदमै हर्षित भएको छु, गौरवान्वित भएको छु। तसर्थ अब धेरै समय पनि नलिउँ, अब अझै कार्यक्रम छ। हाम्रो पाहुनाहरूको, हाम्रा अतिथिज्यूहरूको अन्य ठाउँ पनि धेरै प्रोग्रामहरू पनि रहेको रहेछ। त्यसैले अब बिस्तारै मेरो भनाइहरू छुट्याउँदै जान्छु। यस संस्थाले विभिन्न समय विभिन्न कार्ययोजना गरेको छ। अघि हाम्रो पाहुना अतिथिज्यूहरूको सुझाव सल्लाहलाई सिरोपर गरेर पक्कै नै आगामी दिनहरूमा हामीले यस संस्थाको उचाइ अझै बढाउन पक्कै नै आउने कार्य समितिले गर्ने नै छ। यसमा म विश्वस्त छु। त्यसमा आगामी कार्य समिति पदमा म रहे पनि नरहे पनि म बाँचुन्जेल र यस संस्थामा भएसम्म, यस क्षेत्रमा भएसम्म यस संस्थाको लागि म मेरो दिलो ज्यानले म सहयोग सपोर्ट गर्ने नै छु। आज यस संस्थाले सानै क्षेत्रमा थोरै सदस्य सङ्ख्याको आधारमा स्थापना गरेर सुरु गरेको भए पनि एउटा क्षेत्रगत हिसाबमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेको छ र आगामी 2 वर्ष आउँदो मलाई यति गर्न पाए हुन्थ्यो भन्ने छ र विश्वास पनि लाग्छ गरिन्छ होला। आउँदो अधिवेशनसम्म राष्ट्रिय स्तरका सबै व्यवसायीहरू, राष्ट्रिय लेभलका मान्छेहरू, राजनीतिक कर्मीहरू चट्ट अगाडि राखेर यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसायी सङ्घको 6औं वार्षिक साधारण सभा तेस्रो अधिवेशन गर्ने मेरो कल्पना छ। यसमा यस क्षेत्रका व्यवसायी साथीहरू, आउने नयाँ कार्य समिति पदाधिकारीज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूले पनि यसमा साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अब कुराहरू अघि राम सरले भन्नुभएको छ, कुरा र कुरो जति लम्ब्यायो यो तन्किएको तन्की गर्छ, धेरै नतन्काउँ। अब यो कार्यक्रम पहिलो सत्र कार्यक्रमलाई म बिट मार्नेतर्फ जाँदैछु। बिट मार्नु भन्दा पहिला दोस्रो कार्यक्रम, अब हाम्रो यो पहिलो उद्घाटन सत्रको कार्यक्रमको अन्तिममा हामी आइसकेका छौँ। अब दोस्रो कार्यक्रम हाम्रो आज यो दोस्रो अधिवेशन पनि भएको कारणले अब यो तेस्रो कार्यकालको लागि कार्य समिति पदाधिकारी र सदस्यज्यूहरूको चयन हुनुहुन्छ। त्यसको लागि एकजना यो निर्वाचन मण्डल अध्यक्ष मण्डल एकजना चाहिने हुन्छ र यो दोस्रो कार्यक्रम हाम्रो यो अब के अरे निर्वाचन सत्र बन्द सत्रको हुनेछ र बन्द सत्रको लागि जुन अध्यक्ष मण्डलहरूको नामावली घोषणा गरिदिन्छु र यस घोषणापछि यो पहिलो सत्रको कार्यक्रम समापन हुनेछ। यस कार्यक्रम समापन भएसँगै हाम्रा निम्तालाई स्वीकार गरेर आउनुभएका अतिथिज्यूहरूलाई आग्रह गर्न चाहन्छु, समय भएसम्म बसौँ। संस्था पूर्वी उपत्यकाको भए पनि व्यवहार व्यवसाय हामी सबैको एउटै हो।
हाम्रो लन्च पनि रेडी हुँदैछ लन्च खाउँ अनि हाम्रो कार्यक्रम अगाडि बढौँ र यस हाम्रो यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसायी सङ्घको चौथो वार्षिक साथ दोस्रो अधिवेशनको अन्तिमसम्म बसेर साथ सहयोग गर्ने हुनेछ भन्ने पुनः अपेक्षा पनि राखेको छु र अध्यक्ष मण्डलको घोषणा गरेर कार्यक्रम समापनतर्फ जाँदैछु। अध्यक्ष मण्डलको घोषणामा अब यो दोस्रो कार्यक्रम हाम्रो बन्द सत्रको लागि अध्यक्ष मण्डलमा हाम्रो यसै संस्थाको सिनियर दाइ संस्थाको सदस्य श्री माधव कुमार पौडेलज्यूले को अध्यक्षतामा माधव कुमार पौडेलजीको अध्यक्षतामा यो दोस्रो सत्र बन्द सत्रको अध्यक्ष मण्डल हुनेछ र उहाँलाई साथ दिनुहुने उहाँको मण्डलमा कार्यक्रम सञ्चालक हाम्रो आजको यस कार्यक्रम सञ्चालक श्री राम नेपालीज्यूले नै गरिदिनु हुनेछ। त्यसै गरी आजको यस पहिलो सत्रको कार्यक्रममा आफ्नो बहुमूल्य समय दिई हाम्रो कार्यक्रमलाई सफल बनाउन धैर्य भएर बसिदिनु भएकोमा यहाँ उपस्थित भएकोमा हाम्रा यस पूर्वी उपत्यका मोबाइल व्यवसायी सङ्घका सदस्यज्यूहरू जो सदस्य बन्नु भएको छैन आगामी सदस्यज्यूहरू व्यवसायी साथीहरू यस कार्यक्रम आयोजक यसै कार्य समितिका पदाधिकारी साथीहरू मिडियाकर्मी साथीहरू लगायत यस हलमा उपस्थित तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै आजको यस पहिलो सत्र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय पूर्वी अब हामीले कति पनि ढिलाइ नगरिकन अब हाम्रो दोस्रो बन्द सत्र कार्यक्रम सुरु गर्न गइरहेका छौँ। समय बलवान त्यसैले समय खेर थाल्नु भन्ने उद्देश्यले हामीले समयलाई सकेसम्म समाउँ भनेर सबै साथीहरू भित्र यता स्थानमा आसन ग्रहण गर्नु होला प्लिज सबै साथीहरू। र आजको यो दोस्रो कार्यक्रम पनि हाम्रो यसै संस्थाका सदस्य र पहिलो सत्र कार्यक्रम सञ्चालक श्री राम नेपालीज्यूलाई नै सञ्चालन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मित्रहरू, आज हामी यस कार्यक्रमको यस दोस्रो अधिवेशनको बन्द सत्र दोस्रो कार्यक्रम स्वरूप बन्द सत्रमा प्रवेश गरिसकेका छौँ। यस बन्द सत्रमा अघि नै कार्यक्रमका जुन हाम्रा अतिथिज्यू लगायतका हामी सबैलाई यस बन्द सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण मेरो व्यवसाय मित्रहरूलाई पुनः एकपटक धन्यवाद दिँदै दोस्रो यो बन्द सत्र कार्यक्रम सञ्चालनको पनि अनुमति माग्दछु। अघि नै अध्यक्षजीले घोषणा गरे बमोजिम यस बन्द सत्रको माइन्युट लेखन तथा अध्यक्ष मण्डलको लागि अघि नै हामीले नाम घोषणा गरिसकेका छौँ। यसै क्रममा यस अध्यक्ष मण्डलको अध्यक्षता गरिदिनु हुनको लागि यसै सङ्घका सदस्य सल्लाहकार श्री माधव कुमार पौडेलजीलाई म बोलाउँदछु। माधव सर। बन्द सत्रको अध्यक्ष मण्डलको टिममा हाम्रो यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका अध्यक्ष श्री रमेश कुमार ढिङ्ग्रेज्यूलाई पनि म मञ्चमा बोलाउँदछु। त्यस्तै यस सङ्घका सचिव श्री यस माफ गर्नुहोला कोषाध्यक्ष श्री विक्रम केसीज्यूलाई पनि म अध्यक्ष मण्डलमा स्वागत गर्दछु। त्यस्तै यो बन्द सत्रको माइनर लेखन तथा अन्य कार्यक्रमको लागि लेखनमा सहयोग गरिदिनु हुनको लागि यस सङ्घका महासचिव श्री सुरज थापाज्यूलाई म स्वागत गर्दछु।
साथै कार्यक्रममा आफ्नो सञ्चालन गर्दैछु पुनः एकपटक फेरि मेरो आवाजलाई अर्को समयमा एकपल्ट सुनिदिनु होला भन्ने अनुरोध गर्दछु। सायद अब आपको आधा घन्टा प्रतियोगिता हाम्रो कार्यक्रम समापन हुनेछ भन्ने आशा पनि लिएको छु र छिटो त्वरित कार्यक्रम अगाडि बढाउनु गइरहेको छ। यसै क्रममा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घले सफलतापूर्वक यस दोस्रो अधिवेशनको पहिलो सत्र समापन गरिसकेको छ र यस बन्द सत्रमा ढिला नगरिकन आफ्ना अध्यक्षका भनाइहरू राखिदिनु हुनको लागि श्री अध्यक्ष रमेश कुमार घिमिरेज्यूलाई मञ्चमा बोलाउँदछु। धन्यवाद। यस दोस्रो बन्द सत्रको कार्यक्रम सञ्चालक यसै संस्थाका सक्रिय सदस्य श्री राम नेउपानेज्यूलाई, यस बन्द सत्रका अध्यक्षता ग्रहण गरिदिनुभएका यसै संस्थाका अग्रज दाजु, यसै संस्थाका सदस्य संस्थापक कार्य समिति सदस्य श्री राम नेउपानेज्यू, त्यसै गरी यस अध्यक्ष मण्डलमा बस्नुभएका यसै संस्थाका महासचिव श्री सुरज थापाज्यू, यसै गरी अध्यक्ष मण्डलमा बस्नुभएका यसै संस्थाका कार्य समिति पदाधिकारी कोषाध्यक्ष श्री विक्रमज्यू, त्यसै गरी यसै मण्डलका अध्यक्ष यसै संस्थाका कार्य समिति सदस्य श्री राम नेउपानेज्यू लगायत आज यस दोस्रो सत्र बन्द सत्रको कार्यक्रममा उपस्थित हुनुभएका सदस्य साथीहरू, विभिन्न व्यवसायी साथीहरू, मिडियाकर्मी साथीहरू लगायत तपाईँ सम्पूर्णमा म रमेश घिमिरेको तर्फबाट र पूर्वी उपत्यका मोबाइल व्यवसायी सङ्घको तर्फबाट फेरि पनि एकपल्ट हार्दिक नमस्कार र न्यानो अभिवादन स्वीकार गर्छु। माइकले धोका दिन खोजे पनि हामी वरिष्ठ छौँ, पक्कै पनि आज हाम्रो कार्यक्रमले धोका दिन सक्दैन। कतै न कतैबाट हामी गुमाइसकेका ठाउँमा ल्याएर राख्छौँ। सरी एकछिन डिस्टर्ब भयो। यसै गरी यसै संस्थाका कार्य समिति पदाधिकारी कोषाध्यक्ष श्री विक्रमज्यू, यसै गरी यसै कार्य समितिका सक्रिय सदस्य श्री राम नेउपानेज्यू लगायत म रमेश घिमिरे यस मण्डलका र आज यस हलमा दोस्रो सत्र बन्द सत्रमा कार्यक्रमको लागि उपस्थित हुनुभएका विभिन्न सदस्य साथीहरू, व्यवसायी साथीहरू, मिडियाकर्मी लगायत यस हलमा उपस्थित हुनुभएको तपाईँ सम्पूर्णमा फेरि एकचोटि रमेश घिमिरेको तर्फबाट र पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन। यस पूर्वी उपत्यका मोबाइल व्यवसायी सङ्घले के गर्यो के गरेन अघिल्लो हाम्रो कार्यक्रममा धेरै कुराहरू सुनिसक्नु भएको छ। यसलाई त्यसैले समयलाई कति पनि खेर जान नदिकन छोटो रूपमा हजुरहरू साथमा प्रतिवेदन पनि प्रतिवेदन बाँड्नु पर्यो। एक एउटा प्रतिवेदन उहाँको हातमा पुग्यो, त्यसपछि आएर यस प्रतिवेदन पढेर सुनाउन गइरहेको छु। यस संस्थाले अघिल्लो प्रथम अधिवेशनबाट यस दोस्रो अधिवेशनसम्म आइपुग्दा के काम गर्यो, के कार्यक्रमहरू गरे, कति आम्दानी गरे, कति खर्च गरे, यी सब कुराहरू हाम्रो प्रतिवेदनमा लेखिएको छ। त्यहाँ हजुरहरूले हेरिदिनु होला र त्यहाँ हाम्रा केही भनाइहरू पनि राखेका छौँ, त्यो म पढेर सुनाउन गइरहेको छु, त्यो मनन गरिदिनु होला। संस्था सदस्यको लागि, सदस्य संस्थाका लागि हामी एकाएका परिपूरक छौँ। संस्था स्थापना नभई सदस्य बन्न सकिँदैन, सदस्य नभई संस्था हुँदैन। संस्थालाई जोगाउन कार्य समितिका एउटा काम गर्ने व्यक्ति मात्रै हो। संस्थालाई जोगाउन सदस्यको सहयोग सपोर्ट साँच्चीकै अपरिहार्य छ। त्यसैले सम्पूर्ण सदस्यज्यूहरूलाई यस पूर्वी उपत्यकालाई आजसम्म माया गरेर यस चौथो वार्षिक साधारण सभा र दोस्रो अध्यक्षमा ल्याइदिनु भयो र आगामी दिनमा पनि यस्तै सहयोग साथ सपोर्टको अपेक्षा गरेका छौँ र माया गरिदिनु होला भन्ने पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यस प्रतिवेदनमा मेरा केही भनाइहरू राखिएका छन्। अब समयलाई कति पनि उम्कन नदिकन यस प्रतिवेदनमा मेरा भनाइहरू पढ्न गइरहेको छु, हजुरहरूले हेरिदिनु होला।
खासै त्यस्तो धेरै ठुलो त हामीले फड्को मानेर त्यस्तो ठुलो प्रगति गर्न सकेका छैनौँ, तर पनि हाम्रो संस्थाको आय स्रोतको हिसाबले सदस्य र कार्य समितिको साथ सहयोगको हिसाबले गर्न भ्याएसम्मको हामीले व्यावसायिक हकको लागि, व्यवसायिक सुरक्षाको लागि र सामाजिक कार्यहरू गर्ने जमर्को गरेका थियौँ र त्यसकै विवरणहरू यसमा लेखिएका छ। यसमा मेरा भनाइहरू सुनिदिनु होला, म पढिदिइरहेको छु, हेरिदिनु होला। म रमेश घिमिरे अहिले आजसम्मको यस कार्य समितिको अध्यक्ष। हजुरहरूले धेरै साथीहरूलाई चिन्जान पनि होला, कति साथीहरूलाई चिन्जान छैन होला, त्यसैले चिन्जान गरेँ। सङ्घमा आबद्धता, समृद्धि, सहयोग र भाइचाराको प्रतिबद्धता भन्ने मूल नाराका साथ स्थापित भएको यस संस्था यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको दोस्रो अधिवेशनमा आमन्त्रित प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत उपस्थित हाम्रा सम्पूर्ण सहपाठी व्यवसाय मित्रहरूमा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। 2073 सालमा स्थापना भएको यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घ विभिन्न कालखण्ड पार गर्दै आज दोस्रो अधिवेशनसम्म आइपुग्दा मबाट हामी भन्ने भावनाले पूर्ण रूप लिइसकेको महसुस गरेको छु। 4 वर्षलाई फर्केर हेर्दा हिजो र आजमा मित्रवत व्यवहार, सहयोगी मन र समृद्ध व्यवसाय र सफल व्यवसाय बन्न हामी सफल भइसकेका छौँ। नाफा रहित सङ्घ भए तापनि तपाईँ हामी सदस्य मित्रहरूबाट सङ्कलित मासिक सहयोग रकमले विभिन्न समयमा सङ्घ समर्पित सदस्यहरूको अप्ठ्याराहरूलाई क्रमशः सुल्झाउँदै आएका छौँ। व्यवसायी मित्रहरू समय अनुसारको परिवर्तन हरेक क्षेत्रमा आवश्यक हुने भएकोले यस सङ्घले पनि परिवर्तन स्वरूप आजको यस अधिवेशनबाट कर्मठ परिवर्तन बाहक नयाँ जोस जाँगर भएका नयाँ अनुहारहरूलाई सङ्घको कार्य समितिमा उभ्याउने छ भन्ने मैले आशा राखेको छु। आजको दिनसम्म आइपुग्दा म र मेरो नेतृत्वमा रहेका यस सङ्घको कार्य समितिले कोही कसैसँग व्यक्तिगत वैमनस्यता नराखी समान व्यवहार गर्दै आफूले भ्याएसम्मको योगदान गर्दै आएको सहस्र जानकारी गराउँदछु र भोलिको दिन पनि यस्तै साथ र सहयोगको अपेक्षा राखेको छु। अन्त्यमा आज यस सुखद घडीमा आइपुग्दा सङ्घलाई सही मार्गमा डोर्याउन मलाई साथ सहयोग गर्नुहुने कार्य समिति सदस्यहरू, सङ्घमा आबद्ध सदस्यहरू तथा सम्पूर्ण सहयोगी मनहरूमा धन्यवाद व्यक्त गर्दै आजको यस अधिवेशनबाट चुनिनुहुने नयाँ अनुहारहरूले यस सङ्घलाई अझै गति प्रदान गर्न सकोस् भन्दै आउने कार्य समितिलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। हामीले तपाईँहरूको हातमा एउटा प्रतिवेदन पुर्याइसकेका छौँ र प्रतिवेदनको अन्तिम एउटा खाली पाना पनि रहेको छ। हामीले 3टा प्रतिवेदनहरू लगातार वाचन गर्नेछौँ, जस्तो अध्यक्षको भनाइहरू भयो, त्यसपछि साङ्गठनिक प्रतिवेदन, साथसाथै होला आर्थिक प्रतिवेदन पनि हामीले पेश गर्नेछौँ। र यो सम्बन्धमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव र नबुझेका कुराहरू केही छन् भने टिप्पणी गरेर राख्नु होला। हामी 2टा प्रतिवेदन वाचन भइसकेपछि त्यसको सम्बन्धित निकायबाट समाधान गर्ने कोसिस गर्दैछु। त्यस्तै आजको यस बन्द सत्रको कार्यक्रमको एउटा स्वरूप अनुसार हामीले सार्वजनिक प्रतिवेदन पेश गर्ने जमर्को गरेका छौँ र वर्षभरि भएका गतिविधिहरूको विवरण सहितको साङ्गठनिक प्रतिवेदन पेश गरिदिनु हुनको लागि यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका महासचिव श्री सुरज थापाज्यूलाई म अनुरोध गर्दछु। सुरज थापाज्यू। धेरै धेरै धन्यवाद रामदेव भाइज्यू। आज मिति 2077 साल मङ्सिर 27 गते शनिबार यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घको दोस्रो अधिवेशन तथा 4औं वार्षिक साधारण सभाको अध्यक्ष मण्डलको अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री माधव कुमार पौड्यालज्यू,
यसै गरी अध्यक्ष मण्डलमा रहनुभएका श्री रमेश कुमार घिमिरेज्यू, त्यसै गरी क्रमशः विक्रम केसीज्यू, राम न्यौपानेज्यू लगायत यस सङ्घप्रति समर्पित शुभेच्छुक सम्पूर्ण सदस्य मित्रहरूलाई यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको तर्फबाट र म सुरज थापाको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। केही समय अघिको 2073 सालमा स्थापना भएको यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घले समय समयमा विभिन्न गतिविधिहरू गर्दै आइरहेको र सम्पूर्ण आफ्ना सदस्यहरूलाई एकबद्धता गरी लिएर अघि बढ्दै गरिरहेको सबै कुराहरू यहाँलाई अवगत नै छ। यसै क्रममा प्रथम अधिवेशनदेखि दोस्रो अधिवेशनसम्म आइपुग्दा यस सङ्घले गरेका विभिन्न गतिविधिहरूलाई हामीले बुदागत रूपमा साङ्गठनिक प्रतिवेदन तयार गरेका छौँ। ढिला नगरिकन उक्त साङ्गठनिक प्रतिवेदन म यहाँहरू समक्ष पढेर राख्न अनुमति चाहन्छु। नमस्कार। सङ्घमा आबद्धता, समृद्धि, सहयोग र भाइचाराको प्रतिबद्धता भन्ने मूल नाराका साथ मिति 2073 फागुन 28 गते श्री रमेश कुमार घिमिरेज्यूको नेतृत्वमा स्थापना भएको यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घले आज दोस्रो अधिवेशनसम्मको यात्रा पुरा गरेको छ। यस सुखद घडीमा तपाईँ, म अनि हामी मिलेर भोलिका दिनमा यो सङ्घलाई सहकार्य र भाइचाराको भावनाले अझ गति प्रदान गर्दै आफ्नो व्यवसाय स्थल र हामी स्वयं व्यवसायीहरू सुरक्षित र समृद्ध भई गर्वसाथ व्यवसाय सञ्चालन गर्नेछौँ भन्ने प्रण गरौँ। व्यवसायी मित्रहरू, प्रथम अधिवेशनबाट आजको यस दोस्रो अधिवेशनसम्मको अवधिमा भएका तिता मिठा, सफल असफल, रमाइला नरमाइला क्षणहरूको लेखाजोखा गर्न साथै आगामी दिनहरूको लागि कार्यक्रमको तर्जुमा गर्न आजको यस अधिवेशनमा हामी भेला भएका छौँ। आशा छ हिजोको कमी कमजोरीहरूलाई सच्याउँदै आगामी दिनहरूलाई अझै मर्यादित तथा समृद्ध बनाउन आज हामी असल निर्णयहरू गर्नेछौँ। व्यवसायी मित्रहरू, प्रथम अधिवेशनबाट आजको दिनसम्म आइपुग्दा विगतमा गरेका कतिपय प्रणहरूलाई व्यक्तिगत स्वार्थले कुल्चेर हिँड्यो होला। तपाईँ हाम्रा कति प्रस्तावहरूलाई समयले सुनेन होला, तर आगामी दिनमा हामी भुल्ने छैनौँ, कुल्चिने छैनौँ अनि नसुन्ने छैनौँ। मनन गरौँ। सदस्य सङ्ख्या थोरै भए तापनि सम्पूर्ण सदस्यहरूको एकबद्धता र सकारात्मक विचारले आज हामी कतिपय क्षेत्रका सङ्घहरूको सङ्घ संस्थाको तुलनामा अब्बल साबित भएका छौँ र केही सङ्घ संस्थाहरूको लागि नमुना बन्न सफल भएका छौँ। हामी नै हो आज यस सङ्घलाई उचाइमा पुर्याउने। धन्यवाद सम्पूर्ण सहयोगी व्यवसायी मित्रहरूमा। मित्रहरू, क्षणिक लोभ र व्यक्तिगत स्वार्थभन्दा थोरै माथि उठेर हेर्ने हो भने हाम्रो यस व्यवसायलाई आजको मर्यादित व्यवसाय बनाउन सङ्घले कति ठुलो भूमिका खेलेको छ भन्ने छर्लङ्ग देख्न सक्नुहुनेछ। तर यथार्थ र वास्तविकतालाई अस्वीकार गरी आँखा चिम्लिने केही व्यवसायी मित्रहरूलाई भने अझै पनि यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ मौन धेरै गर्न बाध्य भएको छ। समय बलवान छ, एक दिन आउँछ अनि पाठ सिकाएर जानेछ। आदरणीय व्यवसाय मित्रहरू, हिजोको तितो मिठो क्षणलाई आज हामीले बिर्सदै नयाँ अनुहारका साथ, नयाँ जोसका साथ यस सङ्घलाई नयाँ कार्यदिशातर्फ लैजान होस्टेमा हैसे गर्ने बेला आएको छ। आउनुहोस् हातेमालो गर्दै अगाडि बढ्ने प्रण गरौँ। मित्रहरू, सीमित सदस्य र निर्धारित क्षेत्र समेटिएको भए तापनि यस सङ्घले समय समयमा आफ्नो निर्धारित गरेका कार्यक्रमहरूलाई पूर्णता दिँदै आएको तपाईँ हामीलाई अवगत नै छ। यसै क्रममा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घले गरेको कार्यक्रमहरू यस प्रकार रहेका छन्। नम्बर 1, यस क्षेत्रमा क्रियाशील अमरसिंह क्रिकेट क्लबलाई मिति 2075 साल पौष 7 गते 12 थान जर्सी प्रदान गरियो। नम्बर 2, यस क्षेत्रमा बढ्दो बजार र अव्यवस्थित व्यवस्था प्रणालीको व्यवसाय सञ्चालन गर्न कठिनाइहरू देखिएको हुँदा बढ्दो अव्यवस्थित बजार व्यवस्थापनको लागि मिति 2076 साल जेठ 19 गते यस सम्बन्धित वडाहरू 35, 7, 8 र 9 का वडा प्रमुखहरू र कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्ण हरि थापाज्यूको प्रमुख आतिथ्यमा बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। नम्बर 3, मिति 2076 साल पौष 12 गते चोरी नियन्त्रण सम्बन्धमा यस क्षेत्रका सञ्चालित सुनचाँदी व्यवसायी र मोबाइल इलेक्ट्रोनिक्स व्यवसायीहरूलाई प्रहरी प्रभाग काँडागाडीको समन्वयमा सुरक्षा सम्बन्धी कार्यक्रम आयोजना गरियो। नम्बर 4,
मिति 2076 साल माघ 27 गते आन्तरिक राजस्व कार्यालय कोटेश्वर 3 कुनेको सहकार्यमा प्यान तथा भ्याट सम्बन्धमा आफ्ना सदस्यहरूलाई लक्षित गर्दै जानकारीमूलक कार्यक्रम सम्पन्न गरियो। नम्बर 5 कोभिड व्यवस्थापन सम्बन्धमा कोभिड व्यवस्थापनका लागि मिति 2076 चैत्र 9 गते सचेतनामूलक फ्लेक्स र पर्चाहरू बनाए वडा नम्बर 7, 8, 9 र 35 लाई लक्षित गर्दै र्यालीको आयोजना गरे। मानिसहरूलाई भिडभाड हुने ठाउँमा प्रहरी प्रभाग काँडागाडीको सहकार्यमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। साथै महानगरी प्रहरी प्रभाग काँडागाडीलाई आवश्यक मास्क र सेनिटाइजर वितरण गरियो। नम्बर 6 कोभिडको महामारीको अवस्थामा रगतको अभाव भई बिरामीको मृत्यु नहोस् भन्ने उद्देश्यले मिति 2077 साल जेठ 10 गते पूर्ण स्वास्थ्य सुरक्षा अपनाई रक्तदान कार्यक्रम सम्पन्न गरियो। नम्बर 7 मिति 2077 साल श्रावण 32 गते नगरपालिकाबाट प्रकाशित कोभिडको सम्बन्धमा अत्यावश्यक सेवा बाहेक अन्य व्यवसाय बन्द गराउनको लागि प्रहरी प्रभाग काँडागाडीको सहयोगमा र्यालीको आयोजना सम्पन्न गरियो। नम्बर 8 मिति 2077 साल मङ्सिर 20 गते लायन्स क्लब अनमोल सहकारी संस्था र पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको संयुक्त पहलमा वडा नम्बर 7, 8 र 9 का व्यक्तिहरूलाई लक्षित गर्दै निःशुल्क स्वास्थ्य जाँच तथा सुगर परीक्षण शिविर सम्पन्न गरियो। साथीहरू, स्थापना कालदेखि आजसम्म हामीले हाम्रा सदस्य मित्रहरूको साथ र सहयोगले विभिन्न कार्यक्रमहरू तर्जुमा गर्दै र त्यसलाई पूर्णता दिँदै आएका छौँ र आगामी दिनहरूमा पनि तपाईँ हाम्रो साथ र सहयोगले विभिन्न कार्यक्रमहरू निर्धारण गर्ने गरेका छौँ। यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको केही कार्ययोजनाहरू यस प्रकार रहेका छन्। नम्बर 1 आफ्ना सम्पूर्ण सदस्यलाई अनिवार्य प्यान तथा भ्याटमा दर्ता गराउन प्रेरित हुने खालको कार्यक्रमहरू आयोजना गर्ने। नम्बर 2 रक्तदान कार्यक्रम आयोजना गर्ने। नम्बर 3 वृक्षारोपण गर्ने। नम्बर 4 स्थानीय निकायको सहकार्यमा सिपमूलक तालिम कार्यक्रमको आयोजना गर्ने। विभिन्न सामाजिक कार्यक्रमहरू गर्ने। मित्रहरू, आजसम्म आइपुग्दा विभिन्न समयमा आइपरेका समस्या तथा कठिनाइहरूको सामना गर्दै हामी सङ्घले हामी र हामी भित्र भएका समस्याहरूको निराकरण गर्ने कोसिस गर्दै आएको छ। समय समयमा विश्वास गर्न नसकिने वातावरण सिर्जना नभएको होइन, तर तपाईँ हाम्रो सङ्घप्रतिको माया र विश्वासले हरेक मनमुटावहरू क्रमिक रूपमा सुधार हुँदै आइरहेका छन्। व्यक्तिगत समस्या समाधान गर्न नसके पनि सङ्घले सामूहिक समस्याको निराकरणको हकमा व्यक्तिगत विभेद नराखी सबैलाई समान व्यवहार प्रस्तुत गर्न कार्य समिति कहीँ कतै नछुटेको सहर्ष जानकारी गराउँदछु। अन्त्यमा सामूहिक हितको लागि निरन्तर लागि पर्नुहुने सम्पूर्ण व्यवसायी मित्रहरू र सहयोगी मनहरूमा नमन गर्न चाहन्छु। साथै सङ्घमा आबद्धता, समृद्धि, सहयोग र भाइचाराको प्रतिबद्धता भन्ने मूल मन्त्रलाई स्मरण गराउँदै बिदा माग्छु। हार्दिक अभिवादन सहित सुरज थापा माथि। धन्यवाद महासचिवज्यू। उहाँले आफ्नो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। यस सम्बन्धमा कुनै पनि जिज्ञासा, सुझावहरू, सल्लाहहरू छन् भने टिप्पणी गरेर राख्नु होला। अब हामी आर्थिक प्रतिवेदन पछि यसको समाधान गर्ने कोसिस गर्नेछौँ। यसै क्रममा ढिला नगरिकन आजको यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घको आर्थिक प्रतिवेदन पेश गरिदिनु हुनको लागि यस सङ्घका कोषाध्यक्ष श्री विक्रम केसीज्यूलाई मञ्चमा बोलाउँदैछु। विक्रम केसीज्यू। भनिदिनु हुनको लागि अनुरोध गर्दछु। यी साथीहरूको केही जिज्ञासा गुनासाहरू छ त यस प्रतिवेदन सम्बन्धमा कुनै पनि जिज्ञासा, सुझाव र सल्लाहहरू छैनन् भने यही प्रतिवेदनलाई हामीले हाम्रो सङ्घ नवीकरण गर्दाखेरि यसलाई हामीले सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यही प्रतिवेदनको एक कपी हामीले सिडिओ कार्यालयमा नवीकरणको लागि बोकेर जानुपर्ने हुन्छ र यसैले हामीले पारित गरेको भनेर माइनटमा लेख्नुपर्ने हुन्छ। यदि साथीभाइहरूको कुनै पनि सल्लाह, सुझाव र जिज्ञासा छैनन् भने यो प्रतिवेदन ठिक छ भने सबैले पटक्क ताली बजाई यो प्रतिवेदन पारित गरिदिनु।
यस तालीको सँगसँगै आशा गरौँ हाम्रो साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन पारित भएको हामीले निर्णय गरेका छौँ साथीहरू सहर्ष स्वीकार गर्नुहोस्। त्यस्तै आज यस क्षणसम्म आइपुग्दा अबको केही मिनटभन्दा अगाडिसम्म म लगायत यस कमिटीमा रहनुभएका साथीहरू अध्यक्ष उपाध्यक्ष सचिव सदस्य रहिरहनुहुन्छ। तर अबको केही क्षणको लागि र केही बेरको लागि नयाँ सदस्यहरूको नयाँ जुन कार्य समिति जुन मनोनयन नहुन्जेलको लागि चाहिँ केही समयको लागि हामी चाहिँ साधारण सदस्य हुने भएको कारणले गर्दाखेरि अब हामीले छिटोभन्दा छिटो यो कार्यक्रमलाई ढिला नगरिकन कमिटी विघटनतिर अगाडि बढ्दैछौँ। यसमा म हाम्रो यस बन्द सत्रको अध्यक्षजीसँग स्वीकृति पनि लिइसकेको छु र कमिटी विघटन आफ्नो परिचय सहित कमिटी विघटन गरिदिनु हुनको लागि यहाँ हाम्रो अध्यक्षजी हुनुहुन्न, त्यसको लागि एकैछिन मैले तपाईँहरूलाई कुरा त्यसको लागि क्षमा चाहन्छु। कमिटी विघटन आफ्नो परिचय सहित कमिटी विघटन गरी यो ब्याच जुन हाम्रो पदीय एउटा जिम्मेवारीको एउटा नामसहित भएको ब्याच छ त्यो ब्याच उतारी टेबलमा अध्यक्ष मण्डल अगाडि राखिदिनु हुनको लागि र कमिटी विघटन गरिदिनु हुनको लागि हाम्रो यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक व्यवसाय सङ्घका अध्यक्षज्यूबाट म सुरु गर्न चाहन्छु। र मैले भन्दा हुन्छ कि अध्यक्षज्यू भनिदिँदा हुन्छ कि म आफै भन्दै गएको छु, साथीहरूलाई ढिला भइसकेको महसुस गरेको छु। त्यस कारणले गर्दा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका अध्यक्ष श्री रमेश कुमार घिमिरेजी हुनुहुन्थ्यो। उहाँ कमिटी विघटन आफ्नो ब्याच निकाली कमिटी विघटन भयो भनेर जानकारी गराइदिनुहुन्छ भने मैले अनुरोध गर्दछु। म आफै माइकमा बोलिरहेको छु, साथीहरूले किन ढिला गर्नु पर्दैन। धन्यवाद। पहिलो अधिवेशनदेखि आजको दोस्रो अधिवेशनसम्म आइपुग्दा मेरो नेतृत्वमा रहेका कार्य समिति पदाधिकारी साथीहरू सदस्य साथीहरू लगायतले हामीले भ्याएसम्म बुझेसम्मका यस संस्थाका सदस्य व्यवसायी साथीहरूको हक हितमा काम गऱ्यौँ, सुरक्षाका लागि काम गऱ्यौँ र केही हातहरू सामाजिक कार्यको लागि नै बढाउन सुरु गरिसकेका छौँ। र आजको यस दिनसम्म आइपुग्दा हाम्रो यस टिमलाई सहयोग गर्नुहुने सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरू, यस कार्य समितिका पदाधिकारी साथीहरू लगायत सम्पूर्ण धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस अधिवेशनमा अहिले अब मेरो नेतृत्वमा रहेको कार्य समिति विघटन भएको घोषणा गर्दै म यस अहिलेसम्म कार्य समितिको अध्यक्ष श्री रमेश घिमिरेज्यूको आफ्नो यो ब्याच यहाँ आजको यस ब्याज आजको यस दोस्रो कार्यक्रम र यो निर्वाचन मण्डलको अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु। त्यस्तै अब ढिला नगरिकन किन ढिला गर्नु, अब कमिटी विघटन भइसक्यो भन्नुभएको छ, एक एकजनाको परिचय गर्ने कुरा रहेको छ होइन। त्यस्तै अब उपाध्यक्षज्यूलाई म मञ्चमा बोलाउँदैछु। उपाध्यक्ष मैले भनिदिँदा हुन्छ कि उपाध्यक्ष श्री हाम्रो हरिबोल जङ्गालज्यूलाई पनि अध्यक्ष मण्डल समक्ष आफ्नो ब्याच राखिदिई आफ्नो साधारण सदस्य भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रमका अथवा यस पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका महासचिव श्री सुरज थापाज्यूलाई पनि ब्याच अध्यक्ष मण्डल समक्ष पेश गरिदिनु अनुरोध गर्दछु। त्यस्तै यस सचिवज्यू श्री प्रकाश कार्कीज्यूलाई पनि ब्याच अध्यक्ष मण्डल समक्ष राखिदिनु हुनको अनुरोध गर्दछु। केही समयको लागि अब कुनै पनि कोही पनि पदमा हुनुहुन्न। त्यस्तै यस पूर्वी उपत्यका सङ्घका कोषाध्यक्ष श्री विक्रम केसीज्यूलाई पनि आफ्नो ब्याच उतारी मञ्चमा राखिदिनु हुनको अनुरोध गर्दछु। त्यस्तै सदस्यहरू क्रमशः एकराज सेनाकोटीज्यू, त्यस्तै समीर तिमल सिन्हाज्यू, त्यस्तै म स्वयं राम नेपालीज्यू पनि केही बेरको लागि साधारण सदस्यमा रहेको जानकारी गराउँदै यो कमिटी विघटन भएको जानकारी गराउँदछु। साथै अब हाम्रो दोस्रो प्रक्रिया अनुसार हामीले फेरि पुनः नयाँ
कमिटीहरू चयन गर्नुपर्ने हुन्छ। यो प्रक्रियाको लागि आजको यस कार्यक्रमका अध्यक्ष मण्डलका अध्यक्ष गरिरहनुभएका श्री माधव कुमार घिमिरेज्यूलाई निर्वाचन प्रक्रिया कार्यविधि सहित माफ गर्नुहोला, म जहिले बुझिन्छ हामीले जमाना पढेका छौँ माधव प्रसाद घिमिरे भनेर खालि दिमागमा त्यही मात्रै आइरहेको छ। माफ पाउँछु, फेरि पनि माफ माग्दछु र यस अध्यक्ष मण्डलका अध्यक्ष श्री माधव कुमार पौडेलज्यूलाई माइक हस्तान्तरण गर्दै यस निर्वाचन प्रक्रियाका कार्यविधिहरू राखिदिनु हुनको लागि अनुरोध गर्दै म केही बेरको लागि धन्यवाद। रामजी जस्तै आजको यस हाम्रो सङ्घको चाहिँ कार्यक्रमलाई एकदम व्यवस्थित तरिकाले चालु गर्न अहिलेसम्म मद्दत गर्नुभयो र यो चाहिँ एज अ ट्रान्जिसन पिरियड भन्दा पनि हुन्छ। किसिमको यो चाहिँ अहिले हाम्रो सङ्घको चाहिँ सङ्क्रमण भनौँ न, अहिले चाहिँ भइरहेको कार्य समिति विघटन र अब नयाँ कार्य समितिको लागि चाहिँ हुने जुन खाली समय छ यसमा चाहिँ अब मलाई निर्वाचन गराउने यस अधिवेशनबाट चाहिँ फेरि नयाँ कार्य समिति चयन गर्ने अवधिको चाहिँ अध्यक्षताको जिम्मेवारी सङ्घले लिएको हुनाले यहाँ निर्वाचन कुनै पनि संस्थाको विधि हुन्छ, त्यसको आफ्नो प्रक्रियाहरू हुन्छ, त्यसलाई अगाडि बढाउनलाई त्यो विधिलाई हामीले चाहिँ अप्नाउनु पर्ने हुनाले त्यो विधि चाहिँ म यहाँ निर्वाचनै भन्छु होइन। हामीले निर्वाचन खासै ठुलो त्यस्तो छैन, त्यही पनि निर्वाचित भएर आउनुपर्ने हुन्छ, त्यसलाई सर्वसम्मतिले समर्थन गर्नुपर्ने हुन्छ र म निर्वाचन प्रक्रिया चाहिँ यहाँ पढेर सुनाउन चाहन्छु। निर्वाचन प्रक्रिया निर्वाचन कार्यविधि हाम्रो सङ्घको विधानले तोकेको अनुसार उम्मेदवार दर्ता शुल्क रु 1000 बुझाइ उम्मेदवारी दर्ता गरी अध्यक्ष मण्डल समक्ष पेश गर्नुपर्ने। जसले सङ्घको कार्यसमिति आउन चाहनुहुन्छ उहाँले चाहिँ म कार्यसमिति आउन इच्छुक छु भनेपछि उहाँले चाहिँ यहाँ अध्यक्ष मण्डलको अगाडि दर्ता शुल्क 1000 रुपियाँ आउन सक्नुहुनेछ। कमिटी अहिलेको कार्य समिति 11 सदस्यीय रहने व्यवस्था गरिएको छ र उम्मेदवारी दर्ता गर्न नियमित सदस्यता शुल्क बुझाएको हुनुपर्ने। जसले जुन फर्म चलाइरहनु भएको छ उहाँले चाहिँ सङ्घमा नियमित रूपमा चाहिँ सङ्घको चाहिँ सदस्यता जुन लेबी भनिन्छ होइन, जुन हाम्रो तोकिएको छ सदस्यहरूलाई त्यो बुझाएको चुक्ता भएको हुनुपर्ने प्रावधान छ। पद सङ्ख्या र उम्मेदवार सङ्ख्या बराबर भएमा निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। भन्नाले अब 11 जना छ त 11 जनाले मात्र उम्मेदवारी दिनुभयो भनेदेखि 11 जना स्वतः निर्वाचित भएको मानिनेछ र पद सङ्ख्याभन्दा बढी उम्मेदवार भएमा मतदानबाट बहुमत प्राप्त व्यक्ति निर्वाचित घोषित गरिनेछ। त्यही हो, अब पद 11 वटा उम्मेदवारी त्यहाँभन्दा बढी पऱ्यो भनेदेखि त्यसमा चाहिँ हामीले भनौँ न सदस्य जसको भोटिङ राइट छ उहाँहरू मध्येबाट चाहिँ फलानालाई चाहिँ गर्दा उपयुक्त होला कि भन्ने भइसकेपछि त्यसलाई आधार मानेर नै विजयी घोषणा गरिनेछ। त्यो एउटा विधि हो। र कार्य समिति पदाधिकारी उम्मेदवार दर्ता गराउनेको लागि कम्तीमा 1 कार्यकालको कार्य समिति सदस्य भएको हुनुपर्नेछ। यहाँभन्दा अगाडि पनि त्यसमा चाहिँ भएको हुनुपर्नेछ। र कार्य समिति अध्यक्ष 1 जना, वरिष्ठ उपाध्यक्ष 1 जना र उपाध्यक्ष 1 जना, महासचिव 1 जना, सचिव 1 जना, कोषाध्यक्ष 1 जना, वरिष्ठ सदस्य 1 जना, सदस्य बढीमा 4 जनासम्मको हुनेछ। त्यही अनुसार हुनेछ। अब चाहिँ यहाँ हाम्रो नयाँ कार्य समितिलाई साथीहरूले चाहिँ आफ्नो उम्मेदवारी दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यो नयाँ आउने कार्य समिति आउन चाहनुहुने सम्पूर्ण सदस्यहरू मध्येबाट जसले केही कार्यकाल कार्य समिति चलाइसक्नु भएको छ उहाँहरूलाई यहाँ अनुरोध गर्दछु र 1000 रुपियाँ यो शुल्क सहितको उपस्थिति म अनुरोध गर्दछु। जो आउन चाहनुहुन्छ उहाँले चाहिँ गर्नुहोला। म यहाँ लेखेर
धन्यवाद माधव पौडेलज्यू। उहाँले निर्वाचन प्रक्रियाको कार्यविधि पनि भनिसक्नुभयो र हाम्रो कार्य समिति अब 11 जनाको भन्ने छ भनिसक्नुभयो र उहाँले भन्नुभएको जस्तो अब हामी यसमा एउटा कुरा क्लियर हुनु भएन कि कार्य समिति पदाधिकारी उम्मेदवारी भनेको कार्य समितिभित्र 11 जना सदस्य भए पनि अध्यक्ष उपाध्यक्ष सचिव सहसचिव र कोषाध्यक्षलाई पदाधिकारी भनिन्छ। ती पदाधिकारी हुनको लागि चाहिँ कार्य समिति सदस्य भएको हुनुपर्छ। त्यहाँभन्दा तलको लागि बाहिरबाट हामीलाई कोही उम्मेदवारी आएको पनि समस्या छैन भन्न खोजेको हो। त्यसकारणले गर्दा अब प्रस्तावित कार्यविधिहरू हलसम्म चाहिँ पेश गरेर तपाईँहरूलाई केही यसमा गुनासोहरू केही छन् कि छैन यसै तरिकाले जाने हो भने एकचोटि ताली बजाएर स्वीकार गरिदिनु। प्रस्तावित कार्यविधिहरू हलसम्म चाहिँ पेश गरी पारित गरियो भनेर मान्छु। र अब हाम्रो मनोनयन दर्ताको लागि हामीले एउटा फर्म यहाँ फर्म तयार छ। मनोनयन दर्ता गर्न चाहनु हुने हाम्रा सदस्य साथीहरूले अध्यक्ष मण्डलसँग आएर यहाँ फर्म भर्नुपर्ने छ। एउटा फर्म मैले मागेँ। यो फर्ममा के छ भन्दा म पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ कार्य समितिको पदको लागि उम्मेदवारी दर्ता गर्दछु भने चाहिँ यसमा 4 जनाको हाम्रो समर्थक चाहिन्छ। जस्तै तपाईँ कोही सदस्य मानौ अब अध्यक्षको लागि हुनुहुन्छ भने म फलाना अध्यक्षको लागि उम्मेदवारी दर्ता गर्दैछु भनेपछि समर्थक 4 जनाले चाहिँ तपाईँहरूलाई चाहिँ तल साइन गरिदिनु हुनुपर्छ। ठिक छ फलाना मान्छे अध्यक्ष बन्न ठिक छ भन्ने हिसाबले समर्थक हुनुपर्ने छ। त्यसैले साथीहरूले उम्मेदवारी दर्ता गर्ने इच्छुक साथीहरूले यहाँ निर्वाचन मण्डल समक्ष आएर यो फर्म लिएर भर्नुहोला र 5 मिनटभित्र निर्वाचन मण्डलमा पेश गर्नुहोला र यो सँगसँगै 1000 रुपियाँ दर्ता शुल्क सहित पेश गर्नु अनुरोध गर्दछु। र म साथीहरूलाई यहाँ बोलाउँछु। उम्मेदवारी दर्ता गर्न चाहनुहुने साथीहरू मञ्चमा यहाँ आएर फर्म लिएर जानुहोला। हस्, धन्यवाद साथीहरू। को हुनुहुन्छ आएर फर्म लिएर जानु होला। हेलो कोही म अनुरोध गर्दछु साथै एउटा टोपी दिनु होला साथीहरू। आजको खाजा तथा टोपीले स्वागत गरिदिनु हुनलाई अनुरोध गर्दछु। साथै अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। अहिले साथीहरूले लगाउनु पाउनुहुन्छ है। यो उहाँको मात्रै हात होइन, तपाईँहरूले पनि बजाइदिनु पाउनुहुन्छ। किनभने तपाईँहरूको हकितको लागि लड्ने संस्था सर मलाई पनि टिका अलिकति लाग्दैन। धन्यवाद। म अलिक धेरै नै बोल्छु। यसै कार्यक्रममा मैले आजको कार्यक्रमलाई सफलतापूर्वक एउटा हाम्रो निर्वाचन प्रक्रिया पुरा गरिदिनु भएको हुँदा एउटा टोपीले मात्रै भए पनि सम्मान गरिदिनु हुनको लागि म आजको यस नवनिर्वाचित अध्यक्षज्यूलाई अनुरोध गर्दछु र माधव पौडेलज्यूलाई मञ्चमा बोलाउँदछु। नवनिर्वाचित कार्य समितिलाई ब्याग तथा खानाको वितरण भइसकेको छ र नवनिर्वाचित कमिटीलाई कार्यकालको शुभकामना सहित उम्मेदवारी बापत उठेको शुल्क 11,000 सहित अधिवेशन माइनट हस्तान्तरण गरिदिनु हुनको लागि आजको यस बन्द सत्रका अध्यक्ष श्री अध्यक्षज्यूलाई म माधव पौडेलज्यूलाई माइकले पनि धोका दिन थाले साथीहरू। माधव पौडेलज्यूलाई अनुरोध गर्दछु यो निर्वाचन कार्यविधि नयाँ माइनट 11,000 रुपियाँ चाहिँ नयाँ कार्य समितिलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। माइकै बोकेर भनिदिनु न, माइकै बोकेर भन्नु नचले नि फरक परेन। धन्यवाद। यस बन्द सत्रको माइनोट र यो उम्मेदवारी बापत उठेका 11,000 रुपियाँ सहित बुझाउनु भएको छ। आशा छ यो नयाँ कार्य समितिले अझ प्रगति गर्दै जाओस् भन्ने कामना गर्दछु र अध्यक्ष मण्डलले छोटो मिठो भनाइराखेर आजको कार्यक्रम सकिएको घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूलाई सकिहाल्यो नि ब्याट्रीमा पिल्लर